नमस्ते। नमस्कार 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 सुबोध शाह हैन हजुर सर ठीक छ यहाँ मलाई लोकसभा परिचय गर्दै हुनुहुन्छ हजुर इन्दिरा म्याम मैले हजुरलाई अघि नै भनेको यो स्वास्थ्य सम्बन्धी कार्यक्रम हो अर्को छ पासवर्ड उसको चैतन्य चिन्तनको पासवर्ड अर्को छ म्याम सर गफ गर्दै सर हेलो श्री सर रिजल्टले एचके युनि सर भन्नुभएको छ हो एकदमै श्री सर चैतन्य चिन्तन कोड श्री सर हजुर सर सुरु गरौँ अब हजुर सर मैले सुनिरहेको छु हजुरलाई सुरु गरौँ हुन्छ सर सुरु गरौँ अब है कतिजना हुनुभयो हाम्रो 34 36 जना हैन 46 जना हुनुभएको छ सर नानीहरु कपी लिएर आएको छ त्यो नयाँ कपी सबैलाई म्युट गर्नु मैले सबैलाई म्युट गरे यहाँहरु सबैजना म्युट रहिदिनुस् है यहाँहरु अब हुन्छ सर सर हाम्रो चैतन्य चिन्तन कोड दिनुस् गणेश जी सर यो रङ हुन्छ सर गणेश सर दिन्छु है त ल है सर कति गर्यो हजुर हजुर अघि मिस्टेक भएछ टिप्नलाई मिस्टेक रहेछ सर अहिलेको मिस्टेक छ अघिको कोडै मिस्टेक रहेछ अहिलेको आइडी मिस्टेक छ गणेश सर 351 9880 हजुर 364 अनि चारवटा साथै पासवर्ड है अहिले टाइप गर्छु यो त रङ छ सर यो त रङ छ कहाँ रन हुन्छ सर त्यहाँ टोटल हो मान्छेहरु 35198803641 सर पासवर्ड चाहिँ पक्रिनु हजुर यो रङ छ रङ पासवर्ड चाहिँ चारवटा पाँच सरहरुले यस्तो फोन गरेर भन्नुपर्छ हो सरहरु यो रङ छ सर चारवटा पाँच आइडी रङ भयो चारवटा पाँच आउँदैन अब एउटा प्रोग्राममा दुईटा प्रोग्राम भयो हुँदैन हामीले दुईटा गरौँ कि 10 वटा गरौँ हजुर चारवटा पाँच राख्नुस् चारवटा पाँच सर सुरु गरौँ है सर सिसी सर अनम्युट गरौँ हजुरले ओके ल अब हामी सुरु गर्छौँ यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ चैतन्य इन्स्टिट्युट अफ म्यानेजमेन्ट यहाँहरु मैले रिमा कार्कीजी हजुर म्युट राखिदिनुस् है यहाँहरु म्युट राखिदिनुस् र म्युट भयो भने प्रश्न आवाज लिन्छ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु चैतन्य इन्स्टिट्युट अफ म्यानेजमेन्टको बिएफमा चैतन्य चिन्तन कार्यक्रममा यही कोडमा कार्यक्रम हुने भएको हुनाले कतिपय साथीलाई कन्फ्युजन भएको छ सीमाजी यहाँको साउन्ड आइरहेको छ कृपया यहाँ चाहिँ म्युट राखिदिनुस् है तपाईहरुलाई मैले म्युट रहन अनुरोध गरे यहाँहरु म्युट रहनुभयो भने हाम्रो आवाजहरु प्रष्ट रूपमा सुन्नुहुन्छ ग्यालेक्सी J2 म्युट राखिदिनुस् ओप्पो A37 म्युट राखिदिनुस् म्युट रहनुस् तपाईहरुलाई म एकपल्ट दुईपल्ट तीनपल्ट म्युट गर्छु धेरैपल्ट अनम्युट हुनु भने रिमुभ गर्दिन्छु रिमुभ गर्यो भने फेरि इन्ट्री हुन पाइदैन यो आज हामीले निशुल्क कार्यक्रम गरेका छौं यहाँहरुको लोकसेवा आयोगको स्वास्थ्य सेवा आयोगको तयारीमा केही मद्दत पुगोस् भनेर ग्यालेक्सी J2 बिमाजी यहाँहरु प्लिज म्युट राखिदिनुस् है के भयो यार कृपया यहाँहरु म्युट राखिदिनुस् न प्लिज म्युट राखिदिनुस् न है मैले म्युटै गर्दिनु म्युट गरिसके सर मैले हैन हजुरले गर्नुभयो यहाँ धेरै साथीहरु म्युट हुनुभएको छैन ओके म्युट रहनु भयो भने प्रश्न सुनिन्छ यो अलिकता प्राविधिक रूपले केही कुरा सुरुमा गाह्रो भए पनि यो म्युट र अनम्युट सजिलो छ एकदमै सजिलो छ यहाँहरुलाई मैले म्युट रहन अनुरोध गरे रिमाजी हजुरको म्युट भइरहेको छैन प्लिज म्युट गरौँ माइक्रोफोनलाई क्रस गरेर राखौँ है त्यो धेरै समय तपाईहरुलाई अनम्युट गर्नमै गयो भने मलाई
अलिकति यहाँ कन्डक्ट गर्न गाह्रो हुन्छ कार्यक्रम। जसरी हामी सभा हालमा शान्त भएर बस्छौँ त्यसरी यो कार्यक्रममा आउँदाखेरि लोकसेवाको कार्यक्रम थियो। त्यसको सौन्दर्यता भनेको म्युट रहने, आफ्नो ब्याकग्राउन्ड साउन्ड नसुनाउने है। सिटी अनमोल प्लिज म्युट राखिदिनुहोस्, आवाज आइरहेछ। रमेशजी हजुर म्युट राखिदिनुहोस्। रिमा कार्कीजी हजुर म्युट राखिदिनुहोस्। मैले धेरैचोटि म्युट गरिसकेँ, तपाईँको अझै अनम्युट भइरहेछ। ओप्पो 3 अनम्युट। ओके फाइन, हामी 50 जना पुगेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्ट र म गणेश सरको तर्फबाट र आदरणीय शिशिर अधिकारी सरको तर्फबाट पुनः यहाँलाई स्वागत। शिशिर सरले फेरि आफ्नो तर्फबाट आफ्नो अभिव्यक्ति राख्नु नै हुनेछ। र मैले साथीलाई धेरैपल्ट म्युट रहन अनुरोध गरेको छु। म्युट यहाँहरू राखिदिनु भएन भने यहाँहरू कति बेला कन्फ्युजन हुनसक्छ, त्यो माइक्रोफोन क्रस भयो भने म सुन्दिनँ कि आवाज भन्ने, त्यस्तो होइन। तपाईँ आवाज सुन्नुहुन्छ, माइक्रोफोन अन भयो भने तपाईँको डिस्टर्बेन्स यता आउँछ। त्यसैले ओप्पो A37FW वाला भाइलाई पनि म म्युट रहन अनुरोध गर्न चाहन्छु। यहाँहरू म्युट राखिदिनुहोस् प्लिज। म्युट रहनुहोस्, म्युट गरिसकेपछि अनम्युट नगर्नुहोस् है। दिपेन्द्र कुमार यादव मैले म्युट गरेँ तपाईँलाई, तपाईँ अब अनम्युट नहुनुहोस्। रिमाजी तपाईँलाई धेरैपल्ट म्युट गरिसकेँ, तपाईँ अनम्युट नहुनुहोस्। ग्यालेक्सी Z2 तपाईँलाई धेरैपल्ट म्युट गरिसकेँ, अनम्युट नहुनुहोस्। रिमाजी फेरि अनम्युट हुनुभयो हजुर। प्लिज यसो नगरिदिनुहोस् न है। तपाईँलाई मैले धेरैपल्ट म्युट गरिरहेको छु, तपाईँ अनम्युट भइरहनु भएको छ। रिमा कार्की कसको हो, मैले तपाईँलाई धेरैपल्ट भने अब म रिमुभ गर्छु है। फेरि धेरैचोटि भयो भने रिमुभ भयो भने फेरि इन्ट्री गर्न पाइँदैन। ओके, आज हामीले स्वास्थ्य सेवा विशेष गरी अहेब अनमी एचए स्टाफ नर्सको प्रतिस्पर्धात्मक परीक्षामा सहभागी भएर स्वास्थ्य सेवाको माध्यमबाट देशको सेवा गर्न चाहने सम्पूर्ण स्वास्थ्य कर्मी साथीहरूलाई आज शिशिर अधिकारी जो एकदमै अत्यन्त लोकप्रिय प्रशिक्षक लेखक हुनुहुन्छ, दर्जनौं पुस्तकहरू लेख्नु भएको छ, हजारौं हरूलाई प्रशिक्षण दिनुभएको छ र यो क्षेत्रमा तयारी गराउने क्षेत्रमा एउटा अब्बल नाम, स्थापित नाम, एउटा लोकप्रिय नाम हो शिशिर अधिकारी। उहाँलाई हामीले आज तपाईलाई अभिमुखीकरण तथा उत्प्रेरणा कार्यक्रम भनेर एउटा निःशुल्क कार्यक्रम आयोजना गरेका छौँ। अहिले हामी लकडाउनमा छौँ। तपाईहरुमध्ये तपाईहरु सबैजना स्वास्थ्य कर्मी हुनुहुन्छ। तपाईहरुको पेशा, तपाईहरुको जिम्मेवारी अहिले निकै संवेदनशील छ, निकै जिम्मेवार छ। तपाईहरु अहोरात्र खटिरहनु भएको पनि छ। शिशिर सर रात दिन लागिरहनु भएको छ, सबैजना लागिरहनु भएको छ। अब स्वास्थ्य क्षेत्र भनेको समाजको मान्छेको जीवनको अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो, संवेदनशील क्षेत्र हो। यसको बारेमा मैले धेरै व्याख्या गरिराख्न जरुरी छैन। तर पनि हामी लकडाउनमा जस्तो सुकै अवस्थामा जेसुकै अवस्थामा छौँ, शारीरिक गतिविधि क्रियाकलापहरू हाम्रो रोकिएका छन्। तर पनि हाम्रो विचारको गतिविधिहरू, हाम्रो सोचाइका गतिविधिहरू, हाम्रो जीवन निर्माणका गतिविधिहरू, हाम्रो उज्जवल भविष्य निर्माणका गतिविधिहरू रोकिनु हुँदैन भन्ने मान्यताले आज हामीले तपाईहरु सबैलाई तपाईहरुको प्रतिस्पर्धात्मक क्षमता विकासमा कुनै न कुनै किसिमको मोटिभेसन, कुनै न कुनै किसिमको इन्स्पिरेसन, कुनै न कुनै किसिमको पोजिटिभ इनर्जी क्रिएट होस् भन्ने उद्देश्यले आज एउटा हामीले ओरिएन्टेसन एन्ड इन्स्पिरेसन प्रोग्राम अर्गनाइज गरेका छौँ। यो प्रोग्राममा इन्स्पिरेसन प्रोग्रामबाट सहभागी हुनुहुने सम्पूर्ण मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। मैले धेरैपल्ट भने प्लिज यहाँहरू म्युट अवस्थामा रहिदिनुहोस् भनेर यहाँले यो म्यानेज भइरहेको छ। आवाज आइरहेछ, जसको आवाज आयो उहाँलाई म रिमुभ गर्नेछु। रिमुभ गर्नु भनेको तपाईहरुले यो कार्यक्रम सुन्नबाट वञ्चित हुनु हो। त्यसैले तपाईहरुलाई हामीले आमन्त्रण गरेको भावनाले तपाईहरुलाई हामीले वञ्चित गराउने हाम्रो उद्देश्य छैन। यति भन्ने मैले अनुरोध गरेँ र अब म यो कार्यक्रम झन्डै कति घण्टा लाग्छ सर? शिशिर सर कति 1 घण्टाको हुन्छ? शिशिर सर हजुर अनम्युट गरौँ। हजुर अनम्युट, हजुरको आवाज आएन। हजुर सर। हजुर सर 1 घण्टा चाहिँ हुन्छ होला सर यो। ओके, 1 घण्टाको कार्यक्रमका लागि म शिशिर सरलाई यो हस्तान्तरण गर्न चाहन्छु। 1 घण्टा भन्दा पनि अलि बढी, 1.5 घण्टा लिँदा पनि हुन्छ हजुरले। फेरि म तपाईहरुसँग जोडिन्छु। यहाँ प्यारलली अर्को एउटा कार्यक्रम चलिरहेको छ, चैतन्य चिन्तन भन्ने। त्यो कार्यक्रममा आज युके को एकजना युके बेस्ड एकजना फिलोसफर हुनुहुन्छ, त्यसैले पार्टिसिपेट गर्नुपर्ने छ। यहाँलाई पुनः मैले 2टा मात्र अनुरोध गरेँ, म्युट रहनुहोस्। यदि टेक्निकल्ली जस्तो यहाँ भानुभक्तजी भन्नेको घरमा बच्चा कराएको आवाज आयो, त्यसले गर्दा यहाँ डिस्टर्ब भयो हामीलाई होइन। त्यसैले तपाईहरु सबैजना एकदमै भद्र भलादी ज्ञानी हुनुहुन्छ। ज्ञानी मान्छेहरूले त्यस्तै खालको प्रेजेन्टेसन देखाउनुहोस्। तपाईले टेक्निकल्ली जान्नु भएन भने बाहिरको हल्ला नहोस्। जस्तो रिमाजीलाई मैले धेरैपल्ट भनिसकेँ, उहाँको किन हो उहाँले फेरि अनम्युट गरिहाल्नुहुन्छ। प्लिज म्युटै भएर बस्नुहोस्, मैले अनुरोध गरेँ। रिमाजी तपाईलाई मैले धेरै अनुरोध गर्न चाहन्छु। दिपेन्द्रजी प्लिज म्युट भएर बस्दिनुहोस्। अनम्युट हुनुभयो, हल्ला भयो भने तपाईहरुलाई उ गर्छु र भिडियो पनि अफ गरिदिनुहोस् है। भिडियो अफ गर्नुहोस्। भिडियो अफ गरेन भने अलिक फर्मल्ली बस्नुहोस्। सुतिरहेको बेला, गन्जी लगाएको बेला भिडियो अन नगर्नुहोस् है।
किनभने यो हामी यसलाई लाइभ पनि गर्दैछौँ। यो कार्यक्रम लाइभ हुँदैछ। तपाईँहरू फर्मल्ली प्रोपरली बस्नुहुन्छ भने भिडियो अन गर्नुहोस्। यदि फर्मल्ली प्रोपरली बस्न सक्नुहुन्न भने भिडियो अफ गर्नुहोस्। र अनि अर्को कुरा मैले तपाईँलाई अनुरोध गरेँ, तपाईँहरू म्युट अवस्थामा रहनुहोस्। जति म्युट अवस्थामा रहनु भनेको शिशिर सरलाई तपाईँले राम्रोसँग सुन्न पाउनु हो। जति तपाईँले शिशिर सरलाई राम्रोसँग सुन्नुहुन्छ त्यति नै तपाईँका लागि यो कार्यक्रम उपयोगी हुन्छ। यो कार्यक्रममा सहभागिता तपाईँहरूको लागि त्यति नै महत्त्वपूर्ण हुन जान्छ। यति भन्दै आज हामी यो कार्यक्रमलाई चैतन्य मञ्च भन्नेबाट हामी लाइभ गर्दैछौँ। चैतन्य मञ्च युट्युबबाट तपाईँहरूको कोही साथीहरू जुममा जोडिन सक्नु भएको छैन भने चैतन्य मञ्च युट्युब हेर्न अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई जानकारी गराइदिनु होला भन्न अनुरोध गर्न चाहन्छु। यति भन्दै अब हाम्रो कार्यक्रम सुरु हुन्छ। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। हामीले यो लकडाउनको बेलामा एकदमै सशुल्क रूपमा विभिन्न तहका तयारी कक्षाहरू सञ्चालन गर्ने हाम्रो योजना रहिआएको छ। यदि यहाँलाई आजको यो अभिमुखीकरण कार्यक्रम पश्चात तपाईँहरूले प्रतिस्पर्धा गर्न खोजेको, तपाईँहरूले तयारी गर्न खोजेको र तपाईँहरूले जुन क्षेत्रमा गएर सरकारी जागिर खान खोज्नु भएको हो त्यो क्षेत्रमा प्रतिस्पर्धा गर्ने विचार छ भने हामीसँग तपाईँहरूको सहकार्य हुनसक्छ। यति भन्न चाहन्छु र यहाँहरूको यो आजको शुक्रबारको यो सन्ध्याकालीन समयमा पुनः यहाँलाई हार्दिक नमन र स्वागत गर्न चाहन्छु र शिशिर सरलाई पनि पुनः हार्दिक स्वागत गर्दै शिशिर सरको यो अमूल्य योगदानका लागि, शिशिर सरको यो महत्त्वपूर्ण भूमिका लागि उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अबको सत्र शिशिर सरका लागि म सुम्पिन चाहन्छु। आदरणीय शिशिर सर, हजुरलाई मैले अनुरोध गरेँ अगाडि बढ्न। थ्याङ्क यू सो मच। हजुर सर नमस्ते। एकदमै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु सरलाई। यो एकदम सुनौलो अवसर जुटाइदिनु भएको छ। यसको लागि हाम्रो सरदेय आदरणीय गुरु गणेश प्रसाद जोशी सर, त्यसै गरी चैतन्य पिएससीको सम्पूर्ण टिम र सम्पूर्ण सहभागी साथीहरूलाई म यो आजको अनलाइन हेल्थ लोकसेवा ओरिएन्टेसन क्लासमा हृदयदेखि स्वागत गर्न चाहन्छु। सबै साथीहरूले अनुशासनमा रहेर सरले अघि भने जस्तै सबै नियमहरूलाई फलो गर्नुभयो भने अब हामीलाई यो कार्यक्रम कन्डक्ट गर्न सजिलो हुनेछ र त्यसै अनुरूप तपाईँहरू अघि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यो सहकारी यस्तो एकदम सुनौलो अवसर जुटाइदिनु भएकोमा सरलाई फेरि पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। साथीहरू तपाईँहरूले केही मेसेजमा चाहिँ राख्नु होला। हजुरहरूको आवाजले मैले धेरै पटक भनेको छु, सरले पनि भनिरहनु भएको छ। यति बेला हामीलाई 70जना साथीहरूले हेरिरहनु भएको छ। अरू साथीहरू पनि जोडिनुहुन्छ होला। यो पहिलो दिन भए पनि उत्साहजनक सहभागिता रहेको छ। यसको लागि एकदम खुसी लागेको छ। र यति बेला देश पुरै लकडाउनको अवस्थामा छ। लकडाउनमा भयो पनि हाम्रो हेल्थ हिरोजहरू जुन क्षेत्रमा दिन रात विभिन्न रूपमा काम गरिरहनु भएको छ, आफ्नो ठाउँबाट आफ्नो सक्दो सहयोग गरिरहनु भएको छ। त्यो सबै सहयोगको लागि सबै साथीहरू, स्वास्थ्यकर्मी साथीहरूलाई स्यालुट गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। तपाईँको आवाजले यहाँ असाध्यै डिस्टर्ब गर्छ। त्यो भन्ने हुनुहुन्छ प्लिज, तपाईँको डिस्टर्ब भइरहेको छ। अमृतजी तपाईँ साइलेन्ट रहनुहोस्। रिमाजी तपाईँले मैले धेरैपल्ट भनिसकेँ, कृपया तपाईँहरू म्युट रहनुहोस्। रिमाजी तपाईँ म्युट हुन सक्नु भएको छैन, तपाईँलाई म रिमुभ गर्छु एकछिनपछि। प्लिज माइन्ड नगर्नु होला। ग्यालेक्सी J7 यो तिनीहरू जतिलाई मैले म्युट गरेको छु म्युट रहनुहोस्, होइन भने तपाईँहरू सबैलाई म रिमुभ गर्छु। तपाईँहरूको कारणले गर्दा हाम्रो कार्यक्रम डिस्टर्ब हुन चाहँदैन म। प्लिज अगाडि बढाउँछ। हजुर केही समस्या जिज्ञासा छ भने तपाईँले च्याटमा राख्नुभयो भने म हेरेर अवश्य पनि त्यसको रिप्लाई गर्नेछु। सबै साथीलाई समेट्न सकिँदैन होइन, प्रतिनिधि आवाजहरू स्क्रिन सेयर गर्न मिल्ने मलाई बनाइदिनु पर्यो। त्यहाँबाट यहाँ भइरहेको छैन। सर स्क्रिन सेयर गरौँ। अनि राति कति चिलाउँछ बढी? अमृतजी तपाईँलाई मैले रिमुभ गरेँ। अमृतजी भन्ने अमृत थापा एकजनालाई रिमुभ गरेँ। यसरी नै रिमुभ गर्नु नपरोस् साथीलाई। सरले स्क्रिन सेयर गर्दा हुन्छ। हजुर सर, मैले सुरु गर्न गइरहेको छु। अब कसैको आवाज आयो भने त्यो मान्छेलाई म सिधै रिमुभ गर्नेवाला छु, माइन्ड नगर्नु होला है साथीहरू। यहाँ अहिले पनि को हुनुहुन्छ? रिमाजी तपाईँ म्युट हुनु भएको छैन। रिलिम C2 भन्ने कसको मोबाइलमा म्युट हुनु भएको छैन, म्युट गरेँ। दिपेन्द्र कुमार यादव म्युट हुनु भएको छैन।
अनि तपाईँको विकास घिमिरेजी म्युट हुनु भएको छैन, म्युट गर्दैछु, फेरि पनि अनम्युट हुनुहुन्छ। यो अर्को हो ग्यालेक्सी जेम्याक्स भन्ने पनि म्युट भएको छैन। प्लिज म यहाँहरू अझ एकचोटि सबैलाई अनम्युट गर्छु, सबैलाई फेरि अनम्युट हुनुभयो भने म बाहिर गर्छु। सर सिसी सर हजुरले अनम्युट गरेर बोल्न सुरु। रिमाजीको हुँदै हुँदैन, रिमाजीलाई मैले रिमुभ सर सुरु गरौँ सर, सुरु गरौँ सर। सुन्नु भएको छैन सबै साथीहरूले? हुन्छ सर मैले सुरु गरेँ है त। हस् प्लिज। ल आजको हाम्रो ओरिएन्टेसन क्लासमा प्लिज सबै साथीहरूले एकदम अलर्ट भएर यो आफ्नो चाहिँ डिस्टर्ब हुने कुरालाई चाहिँ एकदमै तपाईँहरूले हामीले भने जस्तै गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु र त्यो अन्तरमा कार्यक्रम अगाडि बढाउन चाहन्छु। प्लिज साथीहरू पटक्कै डिस्टर्ब नगरिदिनु होला। मैले तपाईँलाई आज हेल्थ लोकसेवा विशेष गरी अयब स्टाफ नर्सको प्रिपरेसन क्लास लिँदा के हुन्छ, के चिज पढ्नुपर्छ, कसरी पढ्ने आदि विषयमा आज पहिलो दिन भएको हुनाले यसको बारेमा छलफल गर्नेछौँ सरस्वती। र यसको समय झन्डै सभा एक घन्टा जति रहनेछ, मैले अगाडि पनि भनिसकेँ। सुरुमा तपाईँलाई मैले यहाँ तपाईँको स्लाइडमा तपाईँको स्क्रिनमा देखिरहनु भएको छ परीक्षाको तयारी कसरी गर्ने भन्ने कुरा एउटा स्लाइड राखेको छु। सबै साथीहरूलाई परीक्षाको तयारी कसरी गर्ने भन्ने कुरा धेरै कुरा त थाहा नै हुन्छ, जति साथीहरूले गरिरहनु भएको छ उहाँलाई धेरै कुरा म तपाईँलाई छोटकरीमा केही कुराहरू यहाँ अवगत गराउन चाहन्छु। हिजो अस्ति तपाईँहरूले चैतन्य पिएससी को युट्युब च्यानलमा हेर्नु भएको छ भने त्यहाँ पनि धेरै कुरा आदरणीय सरहरूले गरिसक्नु भएको छ। त्यस्तै कुराहरू हो, यहाँ पनि म तपाईँलाई केही कुरा सशर्त रूपमा यहाँ भन्न गइरहेको छु। प्लिज साथीहरू, अब 2 वर्षदेखि हेल्थ लोकसेवाको विज्ञापनै भएको छैन। यो अवस्थामा धेरै साथीहरू फ्रस्ट्रेट भइसक्नु भएको छ र झन् अहिले पछिल्लो समयमा विश्वव्यापी रूपमा कोभिड-19 को संक्रमण बढ्दै गएपछि यसले एउटा संसारभरि नै पेन्डेमिकको अवस्था ल्याएपछि देश नै लकडाउनको अवस्थामा छ र यति बेला झनै साथीहरू निराश हुनुहुन्छ। एउटा त यसमा आफै खटिनु परेको छ। अर्को कुरा के छ भने अब यसले गर्दाखेरि शैक्षिक संस्थाहरू बन्द भए लोकसेवाले पनि अब भर्ना नलिने कुराहरू गरेको हुनाले सबै साथीहरूलाई के लाग्न सक्छ भने यो लोकसेवा खुल्दैन, यत्रो समय पढेर के गर्ने, अब बर्बाद हुने भयो, यो समय हामी कसरी बिताउने भन्ने कुराहरूको अन्यलता हुन सक्छ र फ्रस्ट्रेट हुनु भएको छ। प्लिज तपाईँहरूले यस्तो गर्नु पर्दैन, त्यस्तो नसम्झिनु। स्वास्थ्य सेवा भनेको एउटा एकदमै इमर्जेन्सी आकस्मिक सेवा पनि हो र त्यही अनुसार अब अस्ति पनि हाम्रो जेठको 15 गते भएको बजेट भाषणमा पनि अरू आइटम भन्छ अन्तिम हो। त्यस्तै तपाईँ आज पढिरहनु भएको छ भने, आजदेखि अध्ययन गरिरहनु भएको छ भने तपाईँ के हो त एउटा तपाईँ थुप्रै चिजमा प्रयोग गर्न सक्नुहुन्छ। लोकसेवा मात्रै पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यो भावनाले अध्ययनलाई निरन्तर रूपमा जारी राख्नुहोस्। तर यो हो कि पढेपछि अन्तिममा हामीले जसरी पनि पासै गर्नुपर्छ, खालि लोकसेवा पास अथवा कुनै पनि इक्जामको पास मात्रै राम्रो हो भनेर हामीले त्यस्तो तरिकाले पढेको छौँ भने त्यो हामीले सोचेको जस्तो नभइदिँदाखेरि भोलि अरू समस्याहरू चाहिँ आउन सक्छ। तपाईँहरूलाई मैले यहाँ कसरी पढ्ने भन्ने कुरा गर्दैछु। तनावमुक्त हुनुपर्छ सबभन्दा पहिला सुरुमा। तपाईँलाई अहिलेदेखि नै चाहे कोरोनाको तनाव होस्, चाहे अरू लोकसेवा खुलेर पास हुने एकै कुराको तनाव छ, त्यो तनावलाई हजुरले ट्याकल गर्नु पर्यो, तनावमुक्त हुनु पर्यो। तपाईँको पढ्ने सेड्युल, तपाईँ कति बेला कुन विषय पढ्नुहुन्छ भन्ने कुरा जस्तो तपाईँले तालिका बनाएर राख्नु भयो भने, तालिका मिलाउनु भयो भने त्यसले तपाईँलाई अवश्य पनि सहज रूपमा अध्ययन गर्न सहयोग गर्छ र तपाईँको निरन्तरतालाई पनि लिएको छ त कायम गर्छ। अर्को लेखेर अध्ययन गर्ने बानी, तपाईँले लेखेर अध्ययन गर्ने बानी बसाल्नु भयो भने तपाईँलाई धेरै कुरा सजिलो हुन्छ, पढेको बेलामा खोज्न पनि सजिलो हुन्छ। त्यसै गरी विभिन्न खालका फ्याक्ट्स होइन, नोट, अनि त्यसै गरी हाइलाइट क्वेसन्सहरू, एमसिक्यू क्वेसनको एन्सरहरू अन्डरलाइन गर्नुभयो, हाइलाइट गर्नुभयो, डाटा हाइलाइट गर्नुभयो भने तपाईँलाई के हुन्छ त पढ्नमा चाहिँ पढ्ने सजिलैसँग भेट्ने पनि भयो। तपाईँको त्यही जान्छ नि हाइलाइट गरेको ठाउँमा होइन, त्यसले सम्झिनु पनि सजिलो गर्छ। अर्को पढाइले सबै कुरा ठुलो हो भनेर पढाइ नसुक्ने, टेन्सन लिने, पानी नपिउने होइन। अब अरू त्यस्तो आफूलाई अप्ठ्यारो पर्ने, आफ्नो अप्ठ्यारो पर्ने खालको व्यवहार गर्नुभयो भने त्यसले पनि तपाईँलाई के हुन्छ त
यो पढाइ मात्रै नभएर स्वास्थ्य त पहिलो फर्स्ट प्रायोरिटी तपाईँको स्वास्थ्य हो, एउटा स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो। अर्को अहिले उत्तर दिने भन्ने कुरा छ, जस्तो तपाईँले 2 वर्ष 4 वर्ष 5 वर्ष जति वर्ष पनि लोकसेवा दिनुभयो तर सफल हुन सक्नु भएन भने परिवारहरूमा पनि के भन्छ फ्रस्ट्रेसन उत्पन्न हुन्छ। यति वर्ष छोराछोरीले लोकसेवा दिए अहिलेसम्म पास गर्न सकेनन् भन्ने एउटा के हुन्छ त गुनासो रहन्छ। त्यो गर्दाखेरि परिवारले पनि जहिले पनि के गर्नुपर्छ, केही छैन अहिले नहुन सके पनि अर्को पटक भइन्छ भनेर उत्प्रेरणा चाहिँ दिनु पर्यो, मोटिभ गर्नु पर्यो अनि सकारात्मक सोचको विकास गर्नु पर्यो। जहिले पनि हजुरमा के हुनु पर्यो त, म गर्न सक्छु, मैले गर्न सक्छु भन्ने कन्फिडेन्स लेभल बढाउनु पर्यो। संसारमा असम्भव भन्ने कुरा केही पनि छैन, सबै कुरा सम्भव छ। सम्भवलाई व्यवहारमा बदल्नको लागि तपाईँले के गर्नु पर्यो, निरन्तर रूपमा प्रयास अभ्यास चाहिँ एकदमै जरुरी छ र आफूमा आत्मविश्वास गर्ने कुरा पनि गर्नु पर्यो। घन घोटेर बन्चरो अनि गल घोटेर सियो भन्छ नि, बन्छ अरे। घन घोटेर बन्चरो बनाउन र गल घोटेर सियो बन्न चाहिँ बन्छ, तर त्यसको लागि के गर्नुपर्छ त, समय चाहिँ लाग्छ। त्यसको लागि तपाईँको प्रयास चाहिँ निरन्तर रूपमा जारी हुनुपर्छ। त्यसै गरी तपाईँहरू सबै एउटा के हुन्छ, अनपब्लिस्ड राइटर हो। तपाईँले पब्लिक नगरेको, तपाईँले लेखेको कुरा स्क्रिप्टमा मात्रै छ तर तपाईँले बाहिर चाहिँ के गर्नुभएको छ, लेख्नु भएको छ। तपाईँ सबै आफैमा एक एउटा बुक राइटर हो, त्यसरी सम्झिनु आफूलाई। तपाईँले सबै चिज लेखेर अध्ययन गर्ने बानी बसाल्नुहोस् है त। अर्को बिर्सने बानीलाई न्यूनीकरण गर्ने, बिर्सने बानीलाई न्यूनीकरण गर्नको लागि त योगा गर्ने होइन, मेडिटेसन गर्ने, त्यसै गरी हिजो पढेको कुरालाई आज निरन्तर गर्ने, अस्ति पहिलाको कुरा सम्झिने कोसिस गर्ने, यस्तो चाहिँ गर्नु भने त्यसले पनि तपाईँको हुन्छ बिर्सने बानीलाई चाहिँ अलिकति घटाउन चाहिँ सहयोग गर्छ। जस्तो अब सामान्य भोग्नुपर्ने विषयहरू भोग्नुपर्छ। प्यारासिटामोलको डोज कति हो होइन, त्यसै गरी पेनिसिलिनको डोज, जेन्टामाइसिनको डोज भन्ने कुरा हामीले कन्ठ गरेर मात्रै सक्छौँ, घोकेर मात्रै सक्छौँ, बुझेर हुन्छ त ल भन्नुहोस् त, सकिँदै सकिँदैन, सम्भव छैन। इन्जेक्सनको अथवा कुनै पनि चिज जस्तो एक्युरेट एन्सर आउने चिजलाई चाहिँ हामी जसै पनि घोक्नै पर्ने हुन्छ भने केही विषयवस्तु घोकेर साध्य हुँदैन। हुँदैन, यसलाई त हामीले बुझ्ने कोसिस गर्नुपर्छ भने केही चिजहरू भोग्नु पर्ने हुन्छ। जस्तो मैले भनिसकेँ, त्यसको इन्क्युबेसन पिरियड कति हो भनेपछि भोग्न पर्यो नि, इन्क्युबेसन पिरियड। त्यसको प्याथोफिजियोलोजी के हो भनेपछि त्यसलाई के गर्नु पर्यो, कसरी हुन्छ सम्झिने कोसिस गर्नु, बुझ्ने कोसिस गर्नु पर्यो। सामान्य भोग्न पर्ने विषयवस्तुलाई भोग्नै पर्छ र अरू विषयवस्तुहरू जस्तो बुझ्न पर्ने खालका विषयवस्तुलाई चाहिँ बुझेर चाहिँ हामीले सम्झिन सक्छौँ। अर्को हाम्रो स्वास्थ्य लोकसेवामा विशेष गरी 4औं र 5औं लेभलको कुरा गर्ने हो भने जम्मै प्रश्नहरू मल्टिपल चोइस क्वेसन्सहरू आउने भएको हुनाले हामीले त्यो एमसिक्यूलाई चाहिँ बढी चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। बहुवैकल्पिक प्रश्नहरूको अध्ययन गर्ने बानी बसाल्नुपर्छ र त्यस्तै खालका हाम्रो जुन हाम्रो सिलेबसमा भएको कन्टेन्ट छ त्यो कन्टेन्टबाट त्यो विषयवस्तुसँग रिलेटेड बहुवैकल्पिक प्रश्नहरू बनाएर चाहिँ समाधान गर्ने कोसिस गर्नु भने तपाईँलाई चाहिँ सहज हुन्छ। अर्को समसामयिक विषयलाई अलिक बढी फोकस गर्ने होइन, अहिले पछिल्लो समयमा भएका घटनाक्रम र स्वास्थ्यसँग भएका अपडेटहरूलाई चाहिँ तपाईँले अलिक फोकस हुनु पर्यो। र अर्को कुरा तपाईँलाई थाहा छ, विश्वमा जम्मा 7वटा समुद्र, 7वटा समुद्र मध्ये एउटा अर्को समुद्र छ भनेको मेडिकल साइन्स। मेडिकल साइन्समा अनि समुद्र जत्तिकै 18% यति छ भन्ने कुरा थाहै छैन। धेरै कुराहरू अन्वेषणकै रूपमा त छन्, त्यसको इन्भेस्टिगेसनकै प्रोसेस भएको छ, त्यसै भन्न सकिने अवस्था हुँदैन। आज भएको कुरा भोलि चाहिँ के हुन्छ, च्यान्ज हुन्छ। हिजो भएको कुरा आज चाहिँ क्यान्सल हुन्छ। त्यो यो विषयमा यही हुन्छ भनेर ठोक्का गर्न सकिँदैन। त्यसका लागि समय समयमा आफूलाई चाहिँ अब के गर्नु पर्यो, अपडेट गरिराख्नु पर्यो। अनि सजिलोबाट अप्ठ्यारो, एउटा हाम्रो हेल्थ एजुकेसनमा के छ भन्दा प्रिन्सिपल अफ हेल्थ एजुकेसन जुन छ नि तपाईँलाई थाहा छ, त्यसमध्ये एउटा के हो त, नोन टु अननोन। जहिले पनि हामीले वस्तुहरू आफूले जानेको विषयवस्तुबाट नजानेको विषयवस्तुतिर अगाडि तपाईँले पहिला नजानेको विषयवस्तुतिर पढ्न थाल्नु, पछि जानेको पढ्न थाल्नु भयो भने तपाईँलाई के हुन्छ, कन्फ्युजन हुन्छ, समस्या हुन्छ। त्यो गर्दा सबैभन्दा पहिला आफूले जानेको विषयवस्तुबाट बिस्तारै नजानेको विषयवस्तु र त्यसको डेप्थमा जाने, गहिराइमा गएर अगाडि चाहिँ जानुपर्छ र विषयवस्तुको छनौट पनि त्यसरी नै गर्नुपर्छ। जानेको विषयवस्तुको छनौट गर्दै बिस्तारै बिस्तारै नजानेको अप्ठ्यारो विषयवस्तु छनौट गर्नुभयो भने तपाईँलाई चाहिँ सहज हुन्छ हामी सबैलाई। अर्को सही पुस्तकको छनौट गर्नु, बजारमा 100औं थरी पुस्तकहरू छन्, ती सबै पुस्तकहरू सबै पढ्न सकिन्छ भन्ने छैन। त्यो भएकोले सही पुस्तकको छनौट गरेर मात्रै हामीले के गर्नुपर्छ त, अध्ययन गर्नुपर्छ है त साथीहरू। अब यी कुरा चाहिँ ख्याल गर्नु होला। त्यो सँगसँगै अर्को कुरा
उत्तर लेख्ने भन्दा पनि हाम्रो क्वेसन त जम्मै एमसिक्यू आउँछ। हेर्छ लोकसेवामा 4औं र 5औं लेभलमा, 7औं लेभलभन्दा माथि थ्योरी लेख्ने पनि आउँछ। तर 5औं लेभल हामीले 4औं र 5औं लेभलको कुरा गर्ने भने जम्मै के छ त एमसिक्यूज अब्जेक्टिभ क्वेसन्स आउने भएको हुनाले लेख्नेमा हाम्रो थ्योरी लेखन भन्दा पनि एमसिक्यूज प्रश्न बनाउने अभ्यास गर्नाले यसलाई चाहिँ सहज गर्न सकिन्छ। पाठ घोकेर पुरै अगाडिदेखि पछाडिसम्म ए टु जेड घोकेर बस्ने चाहिँ त्यो त्यति सान्दर्भिक नहुन सक्छ। बरु पढेको कुरालाई बुझ्ने, स्मरण गर्ने अभ्यास गर्नु पर्यो र आफूलाई अप्ठ्यारो लागेको विषयमा धेरै लेबर गर्नु पर्यो। लेख्ने, हाइलाइट गर्ने कुराहरू भयो, फेरि पढिरहने, दोहोऱ्याउने कुरा, साथीहरूसँग छलफल गर्ने कुरा त्यो चाहिँ हुनु पर्यो। र त्यसको लागि मैले पढ्नै सकिनँ, मैले यादै गर्न सकिनँ भनेर चिन्तित भइरहनु चाहिँ पर्दैन। अब अहिलेको 21औं शताब्दीमा तपाईँहरू सबै यति सोसल साइटसँग फ्यामिलियर भइसक्नु भएको छ। तपाईँ सोसल साइट बिना, तपाईँ होइन म पनि जो पनि, हामी सब जम्मै सोसल साइट बिना बाँच्न सक्दैनौँ एकछिन पनि। त्यसलाई पनि हामीले के गर्नुपर्छ त अलिकति मिनिमाइज गर्नुपर्छ, घटाउनुपर्छ। जस्तो तपाईँलाई टिभी सिरियल हेर्ने लत हुनसक्छ, ल्यापटपमै खेलिराख्ने, मोबाइलमा गेमहरू खेल्ने अथवा सोसल साइटतिर बिजी हुने अथवा क्रिकेट गेम, फुटबल गेम जे पनि हुनसक्छ। त्यो चिजलाई तपाईँले फर्स्ट प्रायोरिटी राख्नुभयो भने तपाईँको अध्ययन चाहिँ सेकेन्ड प्रायोरिटी हुन्छ। त्यो भएको हुनाले आफ्नो फर्स्ट प्रायोरिटी के हो, तपाईँको फर्स्ट प्रायोरिटीलाई तपाईँले 1 नम्बरमा राखेर त्यही अनुसारको चाहिँ तपाईँले के गर्नु पर्छ, अभ्यास गर्नु पर्यो र त्यसै अनुसार दिमागलाई कन्सन्ट्रेट गर्नु पर्यो। टिभी, ल्यापटप, मोबाइल, सोसल साइट, गेम्स, फेसबुक, इन्स्टाग्राम, युट्युब भनेको तपाईँको दोस्रो प्रायोरिटीमा राख्नुभयो भने मात्रै तपाईँलाई पहिलो मेरो लोकसेवा आयोग अथवा मेरो पढाइ नै पहिलो प्राथमिकता हो भन्ने लाग्छ भने मात्रै तपाईँले के गर्नुहुन्छ, सफलता प्राप्त गर्नु सक्छ अध्ययनको सिलसिलामा है त। त्यस्तै तपाईँको आत्मविश्वासले तपाईँको परीक्षामा ठुलो ऊर्जा मिल्छ। तपाईँ सबै लोकसेवा दिने मान्छेहरू जम्मै लोकसेवा फेल भएका मात्रै हुन् अथवा अहिलेसम्म अनुत्तीर्ण भएका व्यक्तिहरू मात्रै हुन्। तपाईँलाई लाग्छ कि सबै मान्छेहरू त पढेर एकदम खुङ्खार भएर आएका छन्, म मात्रै कमजोर छु भन्ने सोच्नुभयो भने तपाईँ के हुन्छ, तपाईँको मनभित्र एउटा डर जमिसकेको हुन्छ। त्यसले तपाईँलाई ऊर्जा दिनुको सट्टा हतोत्साहित बनाउँछ। त्यो भएर त्यसरी हताश हुने होइन, परीक्षालाई एउटा सुरुमा कन्टेन्ट हेरिसकेपछिको कुरा मात्रै हो है त। कोर कुरा, कोर भनेको खाँटी कुरा हो भन्छ नि होइन। हामीले सिलेबसमा हेऱ्यौँ, कन्सेप्ट थाहा पाइसक्यौँ भने त्यो भित्रको वास्तविक चाहिने रियल चिज चाहिँ के हो, हामीलाई चाहिएको बिया के हो, त्यो चाहिँ हामीले सिलेक्ट गर्नु पर्यो, त्यसलाई चाहिँ फोकस गर्नु पर्यो। मेनली कभरेज, तपाईँलाई कभरेज एकदमै महत्त्वपूर्ण छ जहिले पनि। अब हाम्रो स्वास्थ्य क्षेत्रको विगतको इतिहासलाई हेर्ने हो भने लोकसेवाको जहिले पनि अब अनन्तहरूलाई 1 लेभल माथिल्लोसम्मको क्वेसन्स, एचएलाई एकदम 1 लेभल माथिल्लोसम्मको क्वेसन्सहरू सोधिरहेको छ होइन। उहाँहरूलाई आफ्नो सिलेबस, मैले माथि भनेको कुरा सँगसँगै आफ्नो कभरेज एरिया चाहिँ अलिकति के गर्नु पर्छ, वाइड बनाउनु पर्यो, फ्राकिलो बनाउनु पर्यो होइन। यसमा हामीले इन्ट्रोडक्सन, यसको परिचय के हो, कसरी यसको विकास क्रम भयो, अहिलेको करेन्ट अवस्था के छ, यसको फाइदाहरू के हुन्, बेफाइदाहरू के हुन्, कुन अवस्था छ, दिन मिल्ने कुरा के हो, क्लिनिकल फिचर्सको कुरा भयो, कम्युनिकेबल डिजिजतिर अथवा नन कम्युनिकेबल डिजिज जाने हो भने क्लिनिकल फिचर्सको कुरा आउने भयो। त्यसै गरी रिस्क फ्याक्टरको कुरा आउँछ, इन्भेस्टिगेसन्स होइन, म्यानेजमेन्टको कुरा, प्रिभेन्सन कुरा, यो चाहिँ कभरेज हो। त्यो कन्टेन्टको कभरेज हो है त। कन्टेन्टभित्रको कभरेज भनेको चाहिँ यो हो। र तपाईँले एउटा कुरा जहिले पनि एउटा कुरा के ख्याल राख्नुहोस् भने, तपाईँलाई सपोज कोही व्यक्तिलाई 1 अङ्खरा पानी ल्याउनुहोस् ल हजुर भनेर दियो, पानी 1 अङ्खरा कर्णालीको पानी ल्याएर आउनुहोस् भनेर सपोज कोही एकजना व्यक्तिले ए भन्ने मान्छेलाई 1 अङ्खरा कर्णालीको पानी ल्याएर आउनुहोस् भनेर दिएको छ भने तपाईँले 1 गाग्री पानी बोक्छु, म पानी लिन गएको 1 गाग्री बोकेर लिएर आउँछु भनेर गाग्री नै बोकेर कर्णालीमा जानुभयो भने तपाईँलाई दुःख हुन्छ। किन दुःख हुन्छ भन्दा तपाईँलाई 1 लोटाले पुग्ने ठाउँमा 1 गाग्री लिन जरुरी छैन। ठिक छ, तपाईँले 1 गाग्री लिएर जानुभयो, तर कर्णालीमा पुगिसकेपछि पानी कहाँसम्म आउँछ भनेर तपाईँले ट्राई गर्नुभयो, पानी कहाँसम्म आउँछ भनेर पानीभित्र पस्नुभयो भने के हुन्छ त, अब तपाईँलाई त्यो डुब्ने खतरा चाहिँ हुन्छ। हो, यहाँ पनि मैले भनिसकेँ मेडिकल साइन्स भनेको 7 समुद्र पछिको एउटा 8औं समुद्र हो, 8औं सागर हो, यसमा अथाह छ। त्यही भएर कभरेज कहाँसम्म पढ्ने भन्ने कुरा चाहिँ तपाईँले के गर्नुपर्छ, निर्क्युल गर्नुपर्छ। अनि तपाईँसँग राम्रो स्किल छ, तपाईँ पौडी खेल्न जान्नुहुन्छ, स्विमिङ आउँछ भने त जानु त स्वाभाविक छ, तपाईँलाई एक्सपिरियन्स हुनसक्छ। यदि तपाईँलाई स्विमिङ आउँदैन भने तपाईँ त खतरामा पर्नुहुन्छ नि। त्यो भएको हुनाले आफूलाई जति मागेको छ, जुन कुरा मागेको छ
त्यो कुरा मात्रै तपाईँले के गर्ने त अध्ययन गर्ने, त्यहाँसम्म चाहिँ पुग्ने हो। अर्को कन्टेक्स्ट, यसको अर्थ र सन्दर्भ के हो भन्ने कुरा हामीले थाहा पाउँछौँ। अहिले कुन सन्दर्भमा भनिएको भन्ने कुरा आउँछ, केही सबै विषयवस्तु नहुन सक्छ केही विषयवस्तुहरूमा। अर्को कमेन्ट्स, सबै विषयवस्तु पढिसकेपछि पढ्ने पाठकले त्यो विषयवस्तुलाई केलाउन जान्नुपर्छ, त्यसको साङ्गो पाङ्गो के हो, यसको मेरिट्स के हो, डिमेरिट्स भन्ने कुरा छ। के पढ्ने, त्यसको लागि तपाईँलाई मैले केही चिजहरू चाहिँ यहाँ लेखेको छु। टेक्स्ट बुकहरू के पढ्ने, सबैलाई तनाव हुन सक्छ, यो के पढ्ने, मसँग यो म्याटर छैन, कहाँबाट पाउने, होइन, के चिज हुन सक्ने रहेछ भन्ने कुरा तपाईँलाई तनाव हुन सक्छ। त्यसमा गरेको छु। जस्तो तपाईँलाई 1 नम्बरमा चाहिने भनेको टेक्स्ट बुक हो। हामी जम्मै मेडिकल साइन्सको विद्यार्थीहरू जहिले पनि पहिला हामीले एकाडेमिक एजुकेसन लिने बेलामा यी कुराहरू चाहिँ पढिसकेका हुन्छौँ। लगभग 90% चाहिँ हामीले के हुन्छ त आफ्नो कोर्स स्टडीमै सबै कुरा पढिसकेका हुन्छौँ। त्यो भावनाले प्रशासनिक क्षेत्रको अन्य क्षेत्रको लोकसेवा भन्दा हेल्थ लोकसेवा सजिलो, लोकसेवा पास गर्नलाई एकदमै सजिलो छ, अरू क्षेत्रको भन्दा एकदमै सजिलो छ है त। त्यसको लागि टेक्स्ट बुक मैले भनिसकेँ, आफ्नो टेक्स्ट बुकहरू अयबाको, अनमीको, एचएको, स्टामर्सको, फार्मेसीको, तपाईँ कुन फ्याकल्टीको हुनुहुन्छ तपाईँले आफ्नो टेक्स्ट बुकलाई फर्स्ट प्रायोरिटीमा राख्नुहोस्। जस्तो एनाटोमी हुनसक्छ, हेल्थ एजुकेसन, हेल्थ म्यानेजमेन्ट, होइन, इपिडेमियोलोजी, पिएचसी, अब्सगाइनी, मिडाइफेरी, नर्सिङको लागि साइकेट्रिक नर्सिङ, फन्डामेन्टल नर्सिङ, इन्भाइरोमेन्टल, थुप्रै विषयहरू आफ्नो सिलेबसमा भएका बुकहरू तपाईँले फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ। बुझ्नुभयो? 1 नम्बरमा टेक्स्ट बुक, टेक्स्ट बुकबाट मात्रै म्याक्सिमम क्वेसन्सहरू, मोर देन 90% क्वेसन्सहरू टेक्स्ट बुकबाट मात्रै आउँछन्, आएको छ हाम्रो पास क्वेसनको प्याटर्न हेर्दाखेरि। त्यो भएर टेक्स्ट बुकलाई फर्स्ट प्रायोरिटी राख्ने, जुन तपाईँले पहिले कोर्समा पढिसक्नु भएको छ। अर्को थुप्रै खालका विभिन्न खालका रिपोर्ट्सहरू, होइन, जुन सर्वे रिपोर्टहरू हुनसक्छ, नेपाल डेमोग्राफिक हेल्थ सर्वेको रिपोर्ट हुन सक्ने भयो, नेसनल ट्युबरकुलोसिस सेन्टरको एनुअल रिपोर्ट, हाम्रो स्वास्थ्य सेवा विभागले वार्षिक रूपमा पब्लिस गर्ने रिपोर्ट, डिएचएस रिपोर्ट हुने भयो। अरू म्यानुअल्सहरू, गाइडलाइन्सहरूलाई पनि हामीले के गर्न सक्छौँ राख्न सक्छौँ है त। अब अर्को लाइनमा 3 नम्बरमा छ म्यानुअल, गाइडलाइन, प्रोटोकलहरू, जस्तो सिबिआइएमसिआईको टिबी ट्रिटमेन्ट, लेप्रोसी ट्रिटमेन्ट, मलेरिया ट्रिटमेन्ट, रेबिज भ्याक्सिन, इक्लाम्सिया म्यानेजमेन्ट, यस्तो गाइडलाइन्सहरू, यस्तो प्रोटोकल्सहरूबाट पनि म्याक्सिमम क्वेसन्सहरू सोधिरहेको छ। त्यो कारणले यी म्यानुअल गाइडलाइन्सहरूलाई पनि तपाईँले के गर्नुपर्छ त अध्ययन सामग्रीको रूपमा राख्न सक्नुहुन्छ। जहिले पनि तपाईँलाई यो हो यस्तो खतरा गाह्रो, असाध्यै गाह्रो अहिले नसकिने भने 1-2वटा क्वेसन, 1-आधा क्वेसन बाहेक अरू धेरै क्वेसन्सहरू यही भित्रबाट सोधेको छ। 1-2वटा अपवादको रूपमा बाहेक म्याक्सिमम क्वेसन यहीँबाट सोधेको छ। नपत्ता तपाईँले पास क्वेसन्सहरू हेर्न सक्नुहुन्छ। जस्तो सिबिआइएमसीको कुरा गर्दाखेरि के छ त, सिबिआइएमसीको प्रोटोकल, झेन्टामाइसिनको डोज कति हो, कति जिङ्क कुन उमेरको मान्छेलाई दिइन्छ, डोज कति, टिबी ट्रिटमेन्टको कुरा गर्ने हो भने टिबी फर्स्ट रेजिमेन्ट, सेकेन्ड रेजिमेन्ट, अब त्यो छ रेजिमेन्टको कुरा छ। त्यसपछि त्यहाँ प्रयोग गर्ने औषधिहरूको साइड इफेक्टको कुरा छ, होइन, लेप्रोसीको, सबै जति पनि मैले भने यी कुराहरू के छन् त, हामीले दैनिक रूपमा हामीले सरकारी सेवामा, सरकारी स्वास्थ्य संस्था स्तरबाट दिइरहेको सेवाहरूलाई कसरी दिइरहेका छौँ, के छ अहिलेको प्रावधान भन्ने कुराहरू गाइड म्यानुअलहरू, प्रोटोकल्सहरूमा उल्लेख गरिएको छ। ती प्रोटोकल्स, गाइडलाइन्स, म्यानुअलहरूलाई चाहिँ तपाईँले के भन्छ अध्ययन सामग्रीको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अर्को छ नोट्स र ह्यान्डआउटहरू, जस्तो कलेजहरूले दिएको नोट हुन सक्ने भयो, इन्स्टिच्युटहरूबाट पाएको नोट हुने भयो, होइन, अथवा तपाईँले आफैले अघि मैले भनेको जस्तो कन्क्लुजन गर्दाखेरि अन्तिममा तपाईँले सबै विषयवस्तुहरू पढिसकेपछि बनाएका नोट्सहरू पनि के हुन्छ तपाईँको सेल्फ स्टडी मेटेरियलहरू, सो अध्ययन सामग्री हो। बल्ल त्यसपछि अब यसपछि तपाईँले गाइड बुक्सहरू चाहिँ हेर्न सक्नुहुन्छ। गाइड बुक्सहरू बजारमा दर्जनौँ, हजारौँ, दर्जनौँ नभनौँ सयौँ बुक्सहरू चाहिँ छन्, सयौँ बुक्सहरू छन् गाइड बुक्स स्वास्थ्यको लागि। ती सबै अथेन्टिक छन् भन्ने छैन। ती बुक्सहरू हामीले चुज गर्ने बेलामा एकदमै धेरै रिभाइज भएको, अपडेटेड भएको, होइन, धेरै एडिसन, धेरै पटक एडिसन आइरहेको बुकहरू हेऱ्यौँ भने के हुन्छ, त्यसमा इररहरू सच्याएको हुन्छ। पटक त्यसलाई रिभाइज हुँदै जाँदाखेरि इररहरू सच्याएको हुन्छ। त्यस्ता बुकहरू चाहिँ सिलेक्ट गर्नु भयो भने तपाईँले हुन्छ सजिलो हुन्छ, तपाईँलाई कन्फ्युजन हुँदैन। अनि त्यस्तै प्लान पोलिसिजहरू, अब हामीले हाम्रो स्वास्थ्य सेक्टरसँग, हेल्थ सेक्टरसँग रहेका प्लान पोलिसिजहरू चाहिँ के गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। जसको लागि अब जस्तो अहिले उदाहरणको लागि म भन्छु 15औं योजना छ, सस्टेनेबल डेभलपमेन्ट गोल्सको कुरा छ,
नेपाल हेल्थ सेक्टर प्रोग्रामको कुरा छ। त्यस्तै अन्य थुप्रै प्लान्सहरू हामीले के गर्नु छ, प्लान पोलिसिजहरूलाई पनि अध्ययन गर्नुपर्ने हुन्छ। एक्ट एन्ड रेगुलेसन हामीले हेर्नै पनि एक्ट एन्ड रेगुलेसन भनेको ऐन नियमावलीहरू भनेको हेल्थ सर्भिस एक्ट 2053, त्यसै गरी हेल्थ सर्भिस रेगुलेसन 2055, एबर्सन ल, पब्लिक हेल्थ रिलेटेड एक्ट, यी कुराहरू चाहिँ हुन्। स्वास्थ्य सेवा ऐन 2053, स्वास्थ्य सेवा नियमावली 2055 होइन, त्यसै गरी गर्भपतन सम्बन्धी कानुन, जनस्वास्थ्यसँग रिलेटेड एक्टहरू होइन, सुरक्षित मातृत्व स्वास्थ्य अधिकार ऐन, यस्ता कुराहरू चाहिँ हामीले के गर्नुपर्छ र यसलाई पनि हामीले अध्ययन गरिरहनुपर्छ दिइरहेको छ। अर्को त्यस्तै महत्त्वपूर्ण अध्ययन सामग्री तपाईँको लागि भनेको पास्ट क्वेसन्स हो। पास्ट क्वेसन्समा अयब, अनमी, एचए, स्टाफ नर्स, अफिसर, हेल्थ एजुकेसन अफिसर, मेडिकल अफिसर इत्यादिको पास्ट क्वेसन तपाईँ आफूभन्दा एक स्टेप माथिल्लो, जस्तो अयब हुनुहुन्छ भने तपाईँले 5औं लेभलको हेर्नुहोस्, 5औं लेभलको हुनुहुन्छ भने 7औं लेभलको हेर्नुहोस्, 8औं लेभलको साथीहरू हुनुहुन्छ भने 8औं लेभलको हेर्नुभयो भने तपाईँलाई अवश्य पनि हुन्छ त्यो कस्तो खालको प्रकृतिको क्वेसन आउँदो रहेछ भन्ने कुरा सजिलो हुन्छ। र अर्को तपाईँलाई क्वेसन क्र्याक गर्न पनि सजिलो हुन्छ। जस्तो अयबको अनमीको इक्जाम अगाडि भयो, अयबको पछाडि भयो भने एउटा क्वेसन मात्रै त्यो क्वेसनबाट सोधिदियो भने तपाईँलाई 2 महिना तयारी गरे बराबरको एउटा क्वेसन मात्रै तपाईँलाई हेल्प गर्यो भने फाइनल एक्जाममा तपाईँलाई एक्जाममा पास गर्न चाहिँ सजिलो पर्छ। त्यो भएकोले एक अर्कासँग कोरिलेटेसन यो त अयबको, यो अनमीको, याचको, स्टानर्सको भन्ने होइन कि सबै क्वेसन्सहरू तपाईँले पढ्ने बानी चाहिँ बसाल्नुपर्छ। यसबाट के हुन्छ, कस्ता खालको क्वेसनहरू सोध्दा रहेछन्, कस्तो प्रकृतिको क्वेसनहरू आउँदो रहेछ भन्ने कुरा तपाईँलाई चाहिँ एका हुन्छ, सजिलो हुन्छ। अब तपाईँलाई मैले यस्तो कुरा गरिरहँदाखेरि अब बुक कसरी पढ्ने भन्ने कुरा छ। तपाईँको स्क्रिनमा देखिरहेको छ होइन, सबैलाई देखिरहनु भएको छ? ठिक छ। थोरै समयमा धेरै बुक कसरी पढ्ने भन्ने मैले एउटा डायग्राम तपाईँसँग सुन्छ। बुकको साइज 1 2 3 4 5 6 जति पनि बुक हुन सक्छ। तपाईँसँग बुक त धेरै पढ्नुपर्छ, पढ्ने मान्छे हामीले धेरै किताब पढ्नु नै पर्छ। त्यसको लागि त थुप्रै किताबहरू छ, स्टडी मेटेरियल्सहरू छ। तर कहिले पनि लोकसेवा नपढेको सुरुमा खाली दिमाग भएको एकाडेमिक क्वालिफिकेसन सकेर आएको मान्छे, एकाडेमिक कोर्स सकेर आएको मान्छे, त्यसलाई पढ्ने आइडिया छैन भने लागि बनाउन खोजेको यो अरू पढिरहेको साथीलाई त सबै छ। सुरुमा जसले कति पनि लोकसेवासँग रिलेटेड कुरा नै थाहा छैन त्यस्तो साथी आउनुभयो भने त्यस्तो बेलामा यहाँ के हुन्छ त भन्दा अब सुरुमा 6वटा किताब छ तपाईँसँग, बुक 1, बुक 2, बुक 3, बुक 4 मैले यसरी बनाएको छु। एउटा यहाँ देखिरहनु भएको छ हो, त्यो थुप्रै बुक हुन सक्छन् जसमध्ये तपाईँलाई सबैभन्दा सजिलो लाग्ने, तपाईँले बुझिने भाषामा लेखेको सबैभन्दा अथेन्टिक होइन जुन चाहिँ सजिलो लाग्छ त्यो बुकलाई छान्नुहोस् र फर्स्ट प्रायोरिटी दिनुहोस्। त्यो फर्स्ट प्रायोरिटी बुक तपाईँलाई 4 महिना मात्रै, मैले 4 र 6वटाको कुरा गरिरहेको छु। तपाईँसँग बुक 6वटा छ, समय मात्र ड्युरेसन 4 मन्थको छ भने तपाईँले यसरी चाहिँ अध्ययन गर्न सक्नुहुन्छ, यसरी म्यानेज गर्न सक्नुहुन्छ। अब त्यसको रिजल्ट के हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँको स्क्रिनमा देखाइरहेको छु। जस्तो तपाईँसँग 6वटा बुक छन्, 6वटा बुक मध्ये फर्स्ट बुक जस्तो मेरो मेन्टर बुक लिनुभयो, बुक 1 मा मेन्टर एउटा बुक लिनुभयो भने त्यो तपाईँले कहिले पनि पढ्नु भएको छैन भने लोकसेवाको सिलेबसलाई, कन्टेन्टलाई मैले भने जस्तो कुरालाई अब तपाईँको 60% त्यसले कभरेज गरिदिन्छ एउटा बुकले। त्यसलाई पढ्न तपाईँले पढ्नुपर्छ 2 महिना समय दिएर पढ्नुपर्छ, 5 दिन पढेर हुँदैन। 2 महिना समय दिएर तपाईँले कम्तीमा 4 महिनाको कुरा गर्दैछु, यो ड्युरेसन घट्यो भने यो पनि घट्न सक्छ, घट्छ। त्यति पढ्नुपर्छ अनि 60% चाहिँ के हुन्छ त कभरेज हुन्छ, 60% बुक 1 ले। अब तपाईँले बुक 2 सिलेक्ट गर्नुभयो एउटा बुक पढिसकेपछि, तर बुक 1 तपाईँले A to Z, 1 देखि अगाडिको प्रिफेसदेखि लास्टको त्यो जुन छ लेखेको गुड लकसम्म त्योसम्मको सबै अक्षर पढ्नुहोस्, सबै पानी पार्नुहोस्, भोग्नुहोस्। अब केही चिज सम्झिने भोग्न पर्ने हुन्छ, केही सम्झिने, केही अब के हुन्छ त्यो कसरी बुझ्ने त्यो कोसिस गर्नुहोस्। एउटा बुक पढिसकेपछि बुक नम्बर 2, बुक 2 पढ्नको लागि तपाईँले बुक 1 मा भएको जति समय दिन पर्दैन। किन दिन पर्दैन भन्दा अघिको सिलेबस कन्टेन्ट कभरेजहरू त तपाईँले म्याक्सिमम अघि के गरिसक्नु भएको छ, पढिसक्नु भएको छ। जस्तो बुक 1 मा फेटल सर्कुलेसनको बारेमा पढिसक्नुभयो भने बुक 2 मा पनि त्यही कुरा हुन्छ, त्यो फेरि पढ्नु पर्दैन, खालि तपाईँको के हुन्छ रिभिजन मात्रै हुन्छ। जस्तो बुक 1 मा भ्याक्सिन सेड्युल कन्ठ गरिसक्नु भएको छ भने बुक 2 मा अब तपाईँलाई त्यो भ्याक्सिन सेड्युल फेरि चाहिन्छ, पढेको कुरा रिभिजन गर्ने मात्रै हुन्छ। बुक 1 मा मान्छेको शरीरमा कतिवटा हड्डी हुन्छन् भनेर पढिसक्नुभयो भने बुक 2 मा पनि कति त्यो 1 मा जति भनेको थियो त्यति नै हुन्छ, तर तपाईँले के भन्छ रिभिजन यति हुन्छन् बढी हुन्छ भनेर त लेखेको हुँदैन नि। मुटुको बारेमा जति बुक 1 मा लेखेको छ त्यही हुन्छ, तर त्यहाँ केही चिजहरू हाइलाइट अथवा फ्याक्ट कुराहरू नोटहरू केही चिज चाहिँ एक्स्ट्रा हुन्छ। त्यो पढ्नको लागि त मलाई कति समय 1 महिना, 2 महिना पहिलोमा दिनुभएको थियो, 1 महिना अर्कोमा दिनुभयो, 3 महिना भयो। अब तपाईँसँग 1 महिना समय बच्यो। त्यसको लागि 1 महिनाको लागि बुक
3 लिनुहोस्, तेस्रो बुक लिनुहोस्। तेस्रो बुक 10 देखि 15 दिनमा सक्नुहुन्छ, किनभने पहिलो बुकले तपाईँको 60% निखार्न ल्याएको छ। अब सेकेन्डले के गर्छ त 20% तपाईँलाई एड गरिदिन्छ। अब तपाईँलाई फेरि अब तेस्रो बुकलाई 10 देखि 15 दिन समय दिनुभयो भने तपाईँको कोर्स कभरेज कति पुग्छ 90% पुग्छ। तर त्यो तेस्रो बुकमा नयाँ कन्टेन्ट कति हुन्छ मात्र 10% हुन्छ। त 10% पढ्नको लागि तपाईँलाई 10 देखि 15 दिन भनेको के हुन्छ इनफ हुन्छ। त्यही पहिला पढेको कुरालाई फेरि दोहोऱ्याएर तपाईँ पढिराख्नु पर्दैन, किनभने तपाईँको दिमागमा सेट भइसकेको छ। अब त्यस्तै चौथो बुक लिनुभयो, चौथो बुकमा नयाँ कन्टेन्ट भनेको 5% मात्रै हुन्छ, न्यू कन्टेन्ट। अरू कुरा त उही पहिल्यै छ भनेपछि यसमा पनि समस्या छ। तपाईँको कभरेज के भयो बढ्दै गयो, 95% भयो। अब अर्को बुक 5 लिनुभयो, बुक 5 मा के हुन्छ नयाँ कन्टेन्ट भनेको 3% मात्रै हुन्छ। त्यसमा नयाँ चिज के हुन्छ भन्दा त्यहाँ बोल्ड गरिएका चिजहरू हुन्छन्, हाइलाइट गरिएका चिजहरू, फ्याट कुराहरू हुन्छ, नयाँ डाटा हुन सक्छ, की पोइन्ट्सहरू हुन सक्छ हैन, केही नयाँ नौलो चिजहरू मात्रै हुन्छ त्यहाँ। अरू कुरा त उही हुन्छ हो। तपाईँको 3% चाहिँ अर्कोले के गर्छ कभरेज गर्छ। अब तपाईँको 98% भयो। बुक 6 लास्ट बुक अब तपाईँको थोरै समय मात्रै समय छ, 2-3 दिनमा तपाईँले साह्रो रिभिजन गर्नुहुन्छ भनेपछि तपाईँको के हुन्छ अलमोस्ट 100% के हुन्छ त कोर्स कभरेज हुन्छ। यसरी चाहिँ तपाईँले समय मिलाएर पढ्नुभयो भने तपाईँको बुक सक्ने लक्ष्य चाहिँ पुरा हुन्छ र लोकसेवा पास गर्ने लक्ष्य पनि पुरा हुन्छ। ठिक छ, म अगाडि जान्छु। अब सिएमए को लागि म सबैको छ सिएमए अनमी एचए स्ट्यान्डर्ड सबैको मैले पुरा गर्छु। सुरुमा चाहिँ सिएमए को लागि आजसम्म लोकसेवाले पाठ्यक्रम निर्माण गर्ने क्रममा एउटा के गल्ती गरेको छ भन्दा गल्ती भनौँ के भनौँ, यो अरू सबै क्षेत्रको के छ यो पाठबाट यतिवटा क्वेशन्स भनेर चाहिँ छुट्याइदिएको छ, तर सिएमए र अनमीको चाहिँ यो युनिटबाट यतिवटा क्वेशन्स भनेर छुट्याइदिएको छैन। यसले गर्दा धेरै साथीहरूमा के हुन्छ योबाट कति क्वेशन आउँछ भन्ने दुविधा हुन्छ। यो दुविधालाई मेटाउनको लागि मैले 2056 सालदेखि अहिले अन्तिम वर्षसम्म भएका पास क्वेशन्सलाई एनालाइसिस गरेर यहाँ मैले एउटा प्याटर्न बनाएको छु, यतिसम्म क्वेशन आउँछ भनेर बनाएको छु। यो तपाईँले यो हाम्रो यो क्लास सकिसकेपछि पछि युट्युब च्यानलमा गएर स्क्रिनशट गरेर पनि हेर्न सक्नुहुन्छ। जस्तो एनाटोमीबाट मैले हेरेकोमा अवयवको कुरा गरिरहेको छु है त, अवयवमा 3 देखि 17 क्वेशनसम्म आएको छ, कम्तीमा 3 बढीमा 17 क्वेशन आएको छ भनेपछि तपाईँ केमा फोकस गर्नु पर्यो त एनाटोमी एन्ड फिजियोलोजी। हेर्नुहोस् यहाँको यो प्याटर्न त क्वेशन्समा सबभन्दा बढी क्वेशन्स कहाँ छ केमा सोधेको छ, सबभन्दा बढी क्वेशन्स भनेको एनाटोमी एन्ड फिजियोलोजीमा सोधेको छ। त्यसपछि हेल्थ कल्चर कम्युनिकेसन म्यानेजमेन्ट प्लान एन्ड पोलिसिजबाट सोधेको छ भनेपछि तपाईँ केमा फोकस गर्नु पर्यो त एनाटोमी एन्ड फिजियोलोजीमा अभियसली फोकस गर्नु पर्यो, किनभने सबैभन्दा बढी क्वेशन सोधेको छ। त्यसरी प्रायोरिटी गर्नु पर्यो, तपाईँले त्यसरी समय छुट्याउनु पर्यो र पढ्ने कुरामा पनि त्यसरी चाहिँ प्र्याक्टिस गर्नु पर्यो। नम्बर 2 इन्भाइरोमेन्टल हेल्थबाट यो एक्चुअल होइन है साथीहरू, एक्चुअल होइन। मैले 2056 सालदेखि 2074 सालसम्म 75 सालसम्म सोधेका क्वेशन्सहरूलाई एक ठाउँमा एकीकृत गरेर यो कम्पाइल गर्दाखेरि आएको चाहिँ हो। यो लगभगमा हो। यो एनाटोमीमा 3 देखि 17, इन्भाइरोमेन्टल सेनिटेसनमा 2 देखि 4 वटा, एमसीएच फ्यामिली प्लानिङ एन्ड न्युट्रिसनमा 2 देखि 5 वटा क्वेशन सोधेको छ, इपिडेमियोलोजीमा 2 देखि 3, भेक्टर बोर्न डिजिज एन्ड कम्युनिकेबल डिजिजेस एन्ड माइक्रोबायोलोजीमा 3 देखि 5 वटासम्म पास क्वेशन आएको छ, हेल्थ एजुकेसन एन्ड कम्युनिटी डायग्नोसिसमा 2 देखि 4 वटा क्वेशन्स, बीएमपी फर्स्ट एडबाट 2 देखि 3 वटा क्वेशन्स, फार्मेसी एन्ड फार्माकोलोजी एन्ड मेडिसिन विथ सर्जरीबाट 3 देखि 5 वटा क्वेशन्स, हेल्थ कल्चर कम्युनिकेसन हेल्थ म्यानेजमेन्ट प्लान पोलिसीबाट 4 देखि 6 वटा क्वेशन्स छ, सेकेन्ड मैले भनिसकेँ अघि। अनि विविधबाट पनि 1-2 वटा क्वेशन्सहरू आएको छ। गर्मी भएको हुनाले फ्यान चलाउनु पाएँ है म एकछिन। अब अर्को त्यस्तै अनमीको लागि, अब अनमीको लागि हेर्नु त अनमीको लागि पनि सबैभन्दा बढी एनाटोमी एन्ड फिजियोलोजीबाट 5 देखि 15 वटा क्वेशन सोधेको छ, इन्भाइरोमेन्टल सेनिटेसनबाट 2 देखि 4 वटा क्वेशन्स, एमसीएचबाट 3 देखि 6 वटा क्वेशनसम्म सोधेको छ, डायग्नोसिस एन्ड ट्रिटमेन्ट अफ सिम्पल डिसअर्डर च्याप्टरबाट 3 देखि 5 वटा, एपिडेमियोलोजी एन्ड कम्युनिकेबल डिजिजबाट 3 देखि 5 वटा, मिडवाइफरीबाट 5 देखि 10, हेल्थ एजुकेसन एन्ड कम्युनिटी डायग्नोसिसबाट 3 देखि 5 वटा, अनि नर्सिङ प्रोसिड्युर एन्ड फर्स्ट एडबाट 2 देखि 4 वटा, प्लान पोलिसिजबाट 2 देखि 3 वटा क्वेशन सोधेको छ। भनेपछि अब तपाईँले यहाँ के बुझ्नुभयो त सबभन्दा बढी केबाट सोधेको छ भनेपछि एनाटोमी एन्ड फिजियोलोजीबाट सबभन्दा बढी क्वेशन सोधेको छ, कम्तीमा 5 बढीमा 15। त्यस्तै मिडवाइफरीबाट अर्को 5 देखि 10। तपाईँलाई अनमी जुन हाम्रो नर्सिङ साथीहरू हुनुहुन्छ उहाँहरूले फोकसै हुनुपर्ने चिज भनेको के रहेछ त मिडवाइफरी। मिडवाइफरीमा एकदम तपाईँ फोकस हुनु पर्यो, सबभन्दा बढी फोकस गरेर त्यसलाई चाहिँ अध्ययन गर्नु पर्यो। त्यो सँगसँगै अब यो एमसीएच फ्यामिली प्लानिङ न्युट्रिसन पनि त्यतिकै महत्त्वपूर्ण छ। यी अरू कुराहरू यो मैले यहाँ लेखेको त पछि हेर्नु होला। एनाटोमी एन्ड फिजियोलोजी 5 देखि 15 वटा क्वेशन चाहिँ सोधेको छ, यसरी चाहिँ पढ्नुपर्छ। त्यसै गरी मैले याचेको लागि चाहिँ यहाँ याचेको लागि
यसलाई सजिलो छ एचएको लागि त के भनिदिएको छ भने कतिवटा क्वेसन सोध्ने भनेर सिलेबसमा प्रश्नसम्म उल्लेख गरिदिएको छ यसले कुनै दुविधा छैन र यही अनुसार चाहिँ के हुन्छ सोध्ने गर्छ जस्तो युनिट 1 मा छ इन्ट्रोडक्सन नेसनल पोलिसी प्लानिङ स्ट्राटेजिज एन्ड इम्प्लिमेन्टेसन स्ट्याटस अफ पब्लिक हेल्थ प्रोग्राम इन नेपाल नेपालमा भएको यो नेसनल पोलिसी प्लानिङ स्ट्राटेजीको कुरालाई चाहिँ फोकस गरेको छ र सबैभन्दा बढी क्वेसन्स पनि यहीबाट आउँछ यो टोटल मार्क्स 20 छ 10 मार्क्सको चाहिँ हुन्छ यो के 13 वटा क्वेसन हुन्छ 20 मार्क्सको चाहिँ यसको पाठ्यभार चाहिँ रहेको छ अर्को प्लानिङ एन्ड म्यानेजमेन्टबाट 4 वटा क्वेसन सोध्छ 8 मार्क्सको भयो अर्गनाइजेसन स्ट्रक्चरको कुरा 2 यो तपाईले आफ्नो सिलेबसमा हेर्नुस् यो त लेखिसकेको छ तपाईको सिलेबसमा तपाईले यसमा कुनै समस्या छैन हेर्न सक्नुहुन्छ मजासँग भनेपछि यहाँको साथीहरुले केमा अब याचेको साथीहरुले केमा फोकस हुनु पर्यो त भन्दा विशेष गरी नेशनल पोलिसी प्लानिङ स्ट्र्याटेजी यसको इम्प्लिमेन्टेसन पब्लिक हेल्थ प्रोग्रामहरुको बारेमा एकदमै फोकस हुनु पर्यो त्यस्तै अर्को महत्त्वपूर्ण कुरा भनेको जनरल मेडिसिनको कुरा पनि छ त्यहाँ हैन 4 वटा क्वेशन सोधेको छ रिप्रोडक्टिभ हेल्थमा पनि 4 वटा क्वेशन सोधेको छ एपिडेमियोलोजी एन्ड कम्युनिकेबिलिटीमा पनि 4 वटा क्वेशन छ प्लानिङ म्यानेजमेन्टको कुरा 4 वटा छ भनेपछि यो कुरामा हामी के गर्नु पर्छ फोकस हुनु पर्यो र अर्को कुरा सम्झनै पर्छ यसमा एचए पढ्ने साथीहरुलाई फार्मेसीबाट क्वेशन सोधेको छैन फार्मेसी यहाँ छ छैन है एनाटोमी एन्ड फिजियोलोजी च्याप्टर पनि छैन त्यो बारे हुनाले त्यो पढ्दै नपढ्ने भनेको चाहिँ हैन पढिराख्दा चाहिँ राम्रो तर त्यो विषयवस्तु आफ्नो सिलेबसमा छैन भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्ला अनि यसमा अनिवार्य रूपमा पढ्नै पर्ने कुरा के छ भने एक्ट एन्ड रेगुलेसनलाई यहाँ थप दिएको छ जस्तो अघि अनमी र अहिलेकोमा एक्ट एन्ड रेगुलेसन भएर छुट्टै च्याप्टर थिएन यहाँ मेन्टल एन्ड ओरल हेल्थको कुरा थपेको छ इलिमेन्ट्री सर्जरी इएनटी कुराहरू चाहिँ नयाँ थपेको कुरा हो चाइल्ड हेल्थ प्रोब्लम एन्ड इन्टरभेन्सन कुरा नयाँ थपेको कुरा यो कुरा चाहिँ तपाईले ख्याल गर्नुपर्छ अर्को छ स्टानर्सको लागि पनि तपाईको सिलेबसमा यो कुरा राखिदिएको छ यसको लागि समस्या नै छैन फन्डामेन्टल नर्सिङबाट 5 वटा क्वेशन एप्लाइड साइन्सबाट 5 मेडिकल सर्जिकल नर्सिङ कम्युनिटी हेल्थ नर्सिङबाट 7 वटा मिडवाइफरीबाट 5 भनेपछि यसरी यो तपाईको के छ त यति क्वेशन आउँछ भनेर छुट्याइदिएको हुनाले त्यसरी चाहिँ पढ्नु भयो भने तपाईलाई के हुन्छ सहज हुन्छ र तपाईले फोकस हुनुपर्ने भनेको मिडवाइफरीमा विशेष गरी हो र मेडिकल सर्जिकल नर्सिङ अनि त्यो सँगसँगै लिडरशिप म्यानेजमेन्ट यी सबै कुराहरू त्योमा भएको कुराहरू चाहिँ अध्ययन गर्नु होला अब यो महत्त्वपूर्ण छ तपाईलाई एकचोटि सोधि पनि सकेको छ क्वेशन सोधिसकेको छ म तपाईलाई यसको बारेमा परिचय गर्न चाहन्छु स्वास्थ्य सेवाको विभिन्न तहमा पदपूर्ति कसरी हुन्छ भनेको छ अब अहिले लकडाउनको कारणले खुलेन यो त केही छैन तर खुल्ने बेलामा कसरी भन्ने कुरा पहिला पनि लोकसेवा सुविधाको हुनाले भविष्यमा नि सोध्न सक्ने भएको हुनाले यो कुरा चाहिँ ख्याल गर्नु होला नेपालको स्वास्थ्य सेवा ऐन 2053 को परिच्छेद 3 मा स्वास्थ्य सेवाको पदपूर्ति सम्बन्धी के गरिएको छ व्यवस्था गरिएको छ र यो मैले नेपाल स्वास्थ्य सेवा ऐनको 4औं संशोधन ऐन 2069 को राजपत्रमा प्रकाशित मिति 2070 साल 12 महिना 12 गतेको अनुसार चाहिँ मैले यहाँ लेखेको छु यो चाहिँ हेर्नु होला यसमा के छ भन्दा जहिले पनि थाहा पाइराख्नु आफ्नो पोस्ट कुन हो कहाँबाट खुल्छ कतिौं तह हो यो कुरा चाहिँ थाहा पाउनु पर्छ जस्तो चौथो भनेको हाम्रो अहिलेको सन्दर्भमा कुरा गर्दा हाम्रो यो आजको ओरिएन्टेसनको सन्दर्भमा कुरा गर्दा चौथो भनेको को छ त अयबर अनमी ल्याब असिस्टेन्ट यिनीहरू चौथो तहको हो यिनीहरूको कार्यक्षमताको मूल्याङ्कन आधारमा हुँदैन बढुवाद्वारा हुँदैन हैन अनि यो आन्तरिक मूल्याङ्कन र समायोजन कार्यक्षमता समायोजनबाट यो पनि हुँदैन जो 100% खुलाबाट हुन्छ 100% जति हुन्छ खुलाबाट मात्रै माग गरिन्छ पाँचौं तहको खुला प्रतियोगिता चाहिँ 65% छ बढुवा पनि आन्तरिकबाट 20% र कार्य सम्बन्धन अनुभवको मूल्याङ्कनबाट हुने समायोजनद्वारा के छ त 15% रहेको छ अब 7औं 8औं 9औं 10औं को पछाडि कुरा चाहिँ नगरौँ हामीलाई चाहिने मुख्य 4औं र 5औं त्यो भएपछि मैले यो कुरा चाहिँ तपाईलाई यहाँनिर भने र एकचोटी 2074 सालको लोकसेवा एचएलाई सोधेको छ अकर्डिङ टु हेल्थ सर्भिस एक्ट 2053 द फिफ्थ लेभल पोजिसन इज फुलफिल्ड बाइ ओपन कम्पिटिसन भनेर 2074 मा हेल्थ असिस्टेन्टमा सोधेको क्वेशन हो यो अब तपाईले यो तालिका हेरेपछि के गर्न सक्नुहुन्छ मलाई भन्न सक्नुहुन्छ कति पर्सेन्ट रहेछ त 65% रहेछ हैन अब यदि तपाई चौथो हुनुहुन्छ जस्तो सपोज तपाई अयब हुनुभयो अथवा अनमी हुनुभयो अनमी भएको 5 वर्ष पछाडी पाँचौं तहमा लोकसेवा एक दिन पाइन्छ कुन माध्यमबाट दिन पाइन्छ एउटा आन्तरिकबाट दिन पाइन्छ अर्को भित्रबाटै कार्य सम्बन्धमा अनुभवको मूल्याङ्कन उद्देश्यता
सदस्यताबाट बच्छ 10% छ भनेपछि यो के अनुसार हो संघीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 मा यो कुरा चाहिँ प्रश्नसँग लेखिदिएको छ साथीहरु नझुकिनला ल अब यो भन्न अगाडि तपाईले पढ्नुपर्ने कुराहरु चाइल्ड हेल्थ रिलेटेड प्रोग्राम पढ्नुपर्ने कुरा है त चाइल्ड हेल्थ रिलेटेड प्रोग्रामसँग रिलेटेड कुराहरु नेशनल इम्युनाइजेसन प्रोग्राम एन्ड इपिआई वार्षिक क्लिनिक यो सबैले अब अनमी एज ए स्टाम्प छ तपाईको चारैवटा फ्याकल्टीको लागि चाहिँ एकदम महत्त्वपूर्ण छ तपाईले खोप तालिका खोपको भण्डारण व्यवस्थापन भ्याक्सिन भाइरल मोनिटरिङ कोल्ड चेन यी कुराहरुको बारेमा तपाईले के गर्नुपर्छ अध्ययन गर्नुपर्छ त्यस्तै इपिआईआरसी एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन आउटरिच क्लिनिक जस्तो हामीले खोप क्लिनिक भन्छौं नि यो खोप क्लिनिकको बारेमा तपाईले डिटेलमा पढ्नुपर्छ सबैले चारैवटाले है त अर्को न्युट्रिसन जम्मै यहीबाट क्वेशन सोधिरहेको छ तपाई अब बीसीजी को डोज कति हो दिने समय कति हो यस्ता अब क्वेशनहरु चाहिँ सोधिरहेको छ अनि इपिआई क्लिनिक कतिवटा चलाइन्छ के छ यस्तो कुरा सबै यो इपिआई सँग रिलेटेड कुरा सबै यो भित्र आउँछ यो च्याप्टरमा यो चाहिँ पढ्न पर्छ अर्को न्युट्रिसन एकदमै महत्त्वपूर्ण छ न्युट्रिसनको एन्थ्रोपोमेट्रिक मेजरमेन्ट देखि लिएर यसको के छ अब के हुन्छ यसको अब डिफिसिएन्सीको कारणले के हुन्छ यो कुराहरुको बारेमा हामीले न्युट्रिसन पढ्न पर्छ अर्को सिबिआइएमसीआई कम्युनिटी बेस्ड इन्टिग्रेटेड म्यानेजमेन्ट न्यूनेटल चाइल्डहुड इलनेस यसको बारेमा पनि हामीले के गर्नुपर्छ त पढ्न पर्छ यसमा मैले अघि पनि भनेको थिएँ एकपटक तपाईलाई ख्याल छ होला याद गर्नुभएको छ होला यो जम्मै सिबिआइएमसी कार्यक्रम भित्रको जम्मै औषधिहरुको बारेमा आज अहिलेसम्म सोधेको हैन कसरी क्लासिफिकेसन गर्ने त्यसको क्लासिफिकेसन त्यसमा परेको औषधिहरुको सामान्य डोज हैन त्यो औषधिहरुको साइन्टिफिक चाहिँ यो चाहिँ हामीले जान्नै पर्छ एकदम अपरिहार्य छ यो चाहिँ जान्न पर्छ यो स्वयंसेवकलाई थाहा भएको कुरा हामीले थाहा पाउनु पर्छ यो चाहिँ ख्याल गर्नुपर्छ धेरै क्वेशन सोधिएको छ यसबाट अर्को चाहिँ फ्यामिली हेल्थ फ्यामिली प्लानिङ यो भित्र फ्यामिली हेल्थ भित्र फ्यामिली प्लानिङको के छ त फ्यामिली प्लानिङको के हो त यो पर्पज के हो हैन फ्यामिली प्लानिङका डिभाइसेसहरु के हो हैन यी डिभाइसेसहरुको इन्डिकेसन अवस्था कुन कन्ट्रा इन्डिकेसन के हो यसको इफेक्टिभनेस कति छ फेलर रेट कति छ साइड इफेक्ट के हो भन्ने कुरा सबै तपाईले के गर्नुपर्छ डिटेलमा पढ्न पर्छ अर्को सेफ मदर वुड एन्ड न्यूबोर्न हेल्थको पनि हामीले के गर्नुपर्छ अध्ययन गर्नुपर्छ त्यसै गरेर एफसीएजी प्रोग्राम सबै है त सेफ मदर वुड एन्ड न्यूबोर्न हेल्थ बारेमा हामीले एमसीएमा टोटल यो डिटेल पढ्नुपर्छ यसबाट म्याक्सिमम क्वेशन सोधेको छ अब सेफ मदर वुड पढ्ने कुराहरु के छन् त हैन प्रिकन्सेप्सनल केयर देखि लिएर एएनसी केयर डेलिभरी केयर इन्टरनेटल केयर र पोस्ट नेटल केयर सम्मको अनि न्यू र एसेन्शियल न्यूबोर्न केयर को बारेमा डिटेलली अध्ययन गर्न पर्छ त्योबाट सोधेको पास्ट क्वेशन्सहरु हेरिरहन पर्छ अर्को महिला स्वास्थ्य स्वयंसेवी कार्यक्रम यो एफसीजी प्रोग्राम यसको बारेमा पनि हामीले एकदमै अध्ययन गर्नु यो इकोनोमी अरु यिनीहरुसँग काम गर्नुपर्ने हैन यिनीहरु के त एफसीजी भनेको त हाम्रो यो हेल्थ सेक्टरको पिलर कम्युनिटी स्तरमा काम गर्ने पिलरहरु भनेको छ हैन यो कार्यक्रमको बारेमा पढ्नुपर्छ न क्वेशन पनि आएको छ यो अनि प्राइमरी हेल्थ केयर आउटरिच क्लिनिक यो पीएचसी भनेको छुट्टै हो प्राइमरी हेल्थ केयर आउटरिच भनेको यो गाउँघर क्लिनिक हो अलमा अर्डर डिक्लेरेसनबाट आएको थियो पीएचसी प्रधान स्वास्थ्य केन्द्र यो प्राइमरी हेल्थ केयर आउटरिच क्लिनिक भनेको यो गाउँघर क्लिनिकको बारेमा हामीले के गर्नुपर्छ स्टडी गर्नुपर्छ यो सँगसँगै अरु डेमोग्राफी रिप्रोडक्टिभ हेल्थ रिसर्च एडोलेसेन्ट सेक्सुअल एन्ड रिप्रोडक्टिभ यसको बारेमा हामीले फ्यामिली हेल्थमा यी कुरालाई डिटेलली रूपमा पढ्न पर्छ यसबाट पनि क्वेशन सोधिरहेको छ अनि डिजिज कन्ट्रोल अब तपाईले पढ्न पर्ने मलेरिया कालाजार लिम्फेटिक फिलारियासिस डेंगू अर्को जुनेटिक्सहरु जेनेटिक डिजिजहरु लेप्रोसी ट्युबरकुलोसिस एचआईभी एड्स अब आई केयर प्रोग्राम एन्टोमोलोजी एपिडेमियोलोजी एन्ड आउटब्रेक म्यानेजमेन्ट डिजास्टर म्यानेजमेन्ट सर्भिलेन्स एन्ड रिसर्च होमियोप्याथिक सर्भिसेस यी आदि विषयको बारेमा पनि हामीले डिजिज कन्ट्रोलको बारेमा पनि डिपली स्टडी गर्न पर्छ यिनीहरुको प्रोटोकल हेर्न पर्छ गाइडलाइन हेर्न पर्छ यसलाई अब पहिले पास क्वेशन कस्तो थियो प्याटर्न त्यो पनि हेर्न बिर्सिनु हुँदैन यो म्याक्सिमम क्वेशन सोधिरहेको छ यसमा है त अब कम्युनिकेबल डिजिजको पढ्दाखेरि चाहिँ अहिले पनि कम्युनिकेबल डिजिजको ब्याकग्राउन्ड के छ ब्याकग्राउन्ड कहाँ उत्पत्ति भयो के भयो कसले पत्ता लगाए यी कुराहरु हुन सक्छ सबैको नभए के डिजिजको हैन के डिजिजहरुको त्यसको पढ्नु ब्याकग्राउन्ड हेर्न पर्यो इन्ट्रोडक्सन त्यसको परिचय रोग लाग्ने कारण के हो त्यसको इन्क्युबेसन पिरियड के हो कति हो कसरी सर्छ त्यसको क्लिनिकल फिचर्सहरु के हुन् इन्भेस्टिगेसन के हो प्रिभल डायग्नोसिस के हो हैन डायग्नोसिस त्यसपछि ट्रिटमेन्ट
प्रिभेन्सन यो कुरा चाहिँ हामीले कम्युनिकेबल डिजिज पढ्दाखेरि यो कुरा चाहिँ कहिले पनि छुटाउनु हुँदैन यसको समरी बनाएर छुट्टै अध्ययन पनि गर्न सकिन्छ अर्को नन कम्युनिकेबल डिजिजहरुमा त्यो पनि यसको ब्याकग्राउन्ड इन्ट्रोडक्सन यसको कारक तत्त्व एटियोलोजी के हो एटियोलोजी चाहिँ पढ्नु पर्यो अनि त्यसैगरी यसमा इन्क्युबेसन पिरियड चाहिँ हेरिरहेको हुँदैन यसमा यसको इन्क्युबेसन पिरियड नन कम्युनिकेबल डिजिजको इन्क्युबेसन पिरियड हुन्छ त हुँदैन इन्क्युबेसन पिरियड चाहिँ यसमा हुँदैन कस्तो आवाज है अनि रिस्क फ्याक्टरहरु के हुने हो नन कम्युनिकेबल डिजिजमा रिस्क फ्याक्टर हुन्छ रिस्क फ्याक्टर जसले यसको चाहिँ के हुन्छ त नन कम्युनिकेबल डिजिज हुनमा मद्दत गरिरहेको छ त्यो कुरा चाहिँ थाहा गर्नुपर्छ अर्को यसको क्लिनिकल फिचर्सहरु इन्भेस्टिगेसन ट्रिटमेन्ट प्रिभेन्सनको कुरा यो पनि हामीले अध्ययन गर्नुपर्छ अरु कार्यक्रमहरु अघि पनि भने मैले एफसीएसबी नर्सिङको जेडिएटिक केयर अब हेल्थ इन्स्योरेन्स अहिले स्वास्थ्य बीमाको कुरा छ पीएसयूआरसी ईपीआईआरसी यी कुराहरु यी कार्यक्रमहरुको बारेमा पनि विस्तृत रूपमा अध्ययन गर्न पर्ने हुन्छ त्यस्तै हेल्थ पोलिसी प्लान अघि पनि भनेको थिएँ मैले हेल्थ पोलिसी प्लान पढ्ने बेलामा जहिले पनि त्यसको गोल यसको के छ त यसको उद्देश्य के हो लक्ष्य के हो के छन् यसका अब्जेक्टिभहरु के छन् टार्गेट कहिलेसम्म एचिभ गरिसक्नु पर्ने छ त्यसको लागि के स्ट्र्याटेजीहरु दिएको छ रणनीति यसको लागि कुन तहमा कस्ता खालका गतिविधिहरु भइरहेका छन् हामीले के एचिभमेन्ट गर्यो अहिले कुन लेभलमा पुगिरहेको छ त्यो मोनिटरिङ गर्दाखेरि यसका प्रोब्लम्सहरु के हुन् अहिलेको तत्कालीन अवस्थामा यसको सिचुएसन के छ यी कुराहरुमा चाहिँ हामीले के गर्नुपर्छ ख्याल गर्नुपर्छ यी कुरा चाहिँ हेर्नुपर्छ यो कुरा चाहिँ पढ्नुपर्छ अर्को सपोर्टिभ प्रोग्राममा हेर्दै स्वास्थ्यकर्मीहरूले स्वास्थ्यका साथीहरूले के तालिमहरु चाहिँ पाउँछन् कस्ता तालिमहरु लिन्छन् के तालिम दिन्छ स्वास्थ्य क्षेत्रमा भन्ने कुरा चाहिँ हेल्थ ट्रेनिङ बारेमा तपाई अपडेट हुनुपर्छ हेल्थ एजुकेसन इन्फर्मेसन एन्ड कम्युनिकेसन स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार यसको बारेमा पनि अपडेट हुनु पर्यो लोजिस्टिक म्यानेजमेन्ट कसरी चाहिँ हामीले विशेष गरी हेर्ने भनेको पीएचसी देखि लिएर स्वास्थ्य चौकीदेखि लिएर पीएचसी सम्मको चाहिँ के हो त लोजिस्टिक म्यानेजमेन्ट कसरी चाहिँ यो आपूर्ति व्यवस्थापन भण्डार व्यवस्थापन मौजदात व्यवस्थापन कसरी हुन्छ त्यो हेर्नुपर्छ अर्को पब्लिक हेल्थ ल्याबोरेटरी सर्भिसहरुमा के छन् त्यो कुरा चाहिँ हेर्नु पर्यो अब पर्सनल एडमिनिस्ट्रेसन कसरी हुन्छ हामीले प्रशासनिक कामहरु कसरी चाहिँ गर्न सक्छौं भन्ने कुरा पनि हेर्नुपर्छ चिठी लेख्नु कुरा होला दर्ता गर्नु कुरा होला प्रब्लम सल्भ होला यी कुराहरु पर्सनल एडमिनिस्ट्रेसन अर्को आर्थिक व्यवस्थापन फाइनान्शियल म्यानेजमेन्टको कुरा पनि हेर्नुपर्छ स्वास्थ्य सेवा व्यवस्थापनको बारेमा पनि पढ्नु पर्यो अघि मैले भने रिकग्नाइजेसन यो पनि हेर्नुपर्छ मेडिकल लिगल केसेसहरु मोनिटरिङ इभ्यालुएसन रेकर्डिङ रिपोर्टिङ यी कुराहरु हामीले अनिवार्य रूपमा ख्याल गर्नुपर्छ र यी कुराहरुको साथसाथै थप कुराहरु हेर्नुपर्छ तपाईले ख्याल गरिरहनु जहिले पनि एउटा सिलेबस आफ्नो सिलेबस के हो अहिलेको के हो अमिको के हो याचेको स्टामको इन्ट्रान्स हो इन्ट्रान्स प्रिपरेसन गर्न मसँग इन्ट्रान्स प्रिपरेसन के हो त्यो कुरा चाहिँ ख्याल गर्न पर्यो अर्को आफ्नो जब डिस्क्रिप्सन आफ्नो कोड अफ इथिक्स के हो हामी के जस्तो अहिलेले कतिवटा औषधि बाँड्न पाउने भनेको छ कतिवटा औषधि प्रिस्क्राइब गर्न पाउने याचेले कतिवटा औषधि प्रिस्क्राइब गर्न पाउने कतिवटा डिजिज डायग्नोसिस गर्न पाउने भन्ने कुरा छ नि हाम्रो कोड अफ इथिक्स छ हैन हो त्यो कोड अफ इथिक्स जब डिस्क्रिप्सन हामीले जहिले पनि आफ्नो के गर्नु पर्यो ख्याल गर्न पर्यो अर्को रिलेभेन्ट एक्जामिनेसन क्वेशन्सहरु अघि पनि भनेको थिएँ मैले आफू सँगसँगै पढ्ने साथीहरुको अरूको क्वेशन्सहरु कस्ता खालका प्रकृतिका क्वेशन आछन् भन्ने कुरा चाहिँ हेर्न पर्यो हैन एक्ट एन्ड रेगुलेसनको कुरा गर्दाखेरि अघि भने जस्तै एक्ट हाम्रो स्वास्थ्य सेवा ऐन र स्वास्थ्य सेवा नियमावलीको कुरा गरेको मैले त्यो पनि हेर्न पर्यो विधा स्वास्थ्य सेवाका कर्मचारीले कस्ता खालका विधा पाउँछन् के व्यवस्था छ त्यो हेर्न पर्यो त्यो पढ्न पर्यो अर्को अर्गानोग्राम स्ट्रक्चर अहिले तत्कालीन अवस्थामा रहेको अर्गानोग्राम के हो यसको खाका के छ कहाँ कसरी चाहिँ कर्मचारीहरुको व्यवस्थापन गरिएको छ यो कुरा पनि अध्ययन गर्न एकदमै जरुरी छ पढ्नुपर्छ रिसेन्ट डाटा एन्ड फ्याक्ट सिट अब अहिले तत्कालीन रूपमा घटेका घटनाक्रमहरुको डाटा के छ फ्याक्ट सिट के छ जस्तो नेपाल डेमोग्राफिक हेल्थ सर्वेको रिपोर्ट पनि हुन सक्छ अरु पनि हुन सक्छन् मैले अघि भनेको थिएँ नेशनल ट्युबरकुलोसिस सेन्टरको हुन सक्छ अब डिएचएस को हुन सक्छ सुबै हामीले डाटाहरुलाई पनि के गर्नुपर्छ एनालाइसिस गरेर अध्ययन गर्नुपर्ने हुन्छ अपडेट रहनुस् केमा अपडेट रहनुस् भने तपाईले अब सोशल साइट चलाउने साथीहरु हुन्छ सबैजना केमा अपडेट हुनु पर्यो लोकसेवाको वेबसाइट थाहा रहनुस् www.psc.gov.in त्यसमा सम्पूर्ण सूचनाहरु आउँछन् कहाँ छ सर धेरै साथीहरुले फोन गरेर आउँछ यो देखेन यो भेटेन भनेर यो अहिले सजिलै चलाउने मान्छेहरुले आफ्नो यी चाहिँ कम्तीमा चिज चाहिँ थाहा पाउनुस् वेबसाइट थाहा पाइरहनुस् त्यहाँ अपडेट हुनुस् हैन के कस्तो खालको सूचनाहरु निक्लेला छ विज्ञापन कहिले के हो भन्ने कुरा टोटली रूपमा तपाईले त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अर्को
स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको वेबसाइट होइन www.mohp.gov.nt त्यो हेर्न सक्नुहुने भयो। अब डिपार्टमेन्ट अफ हेल्थ साइन्सको वेबसाइट UHS.gov.int धेरै थाहा छ होइन, त्यो पनि हेर्न सक्नुहुन्छ। मेरो फेसबुक पेज छ शिशिर कुमार अधिकारी, त्यसमा पनि अपडेट गर्नुहुन्छ। त्यस्तै युट्युब च्यानल छ मेरो हेल्थ लोकसेवा, त्यसमा पनि अपडेट गर्न सक्नुहुन्छ। र फेसबुक ग्रुप छ हेल्थ लोकसेवा प्रिपरेसन ग्रुप, त्यो ग्रुपमा पनि तपाईँ के हुन सक्नुहुन्छ, एड हुन सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई चाहियो भने रेफरेन्सको रूपमा बुक्सहरू, मेरो मेन्टर सिरिजका बुक्सहरू छन् सबै लेभल, मैले आज कुरा गरेको जति सबैको अयब अनमिया चाहिँ स्टामर्सहरूको मेरो र अब मेरो साथीहरूको सहकार्यमा सहलेखनमा लेखेका बुक्सहरू छन्, त्यो पनि हेर्न सक्नुहुन्छ। र मेरो वेबसाइट छ www.sisiradhikari.com, यसमा गएर पनि तपाईँले लगइन गरेर हेर्न सक्नुहुन्छ। सुनिरहनु भएको छ होइन सर? समापन भयो। अब सुनिरहेको सक्नुपर्छ आजको लागि होइन सर समापन हो। हजुर सर, अब समापन गरौँ है, के छ? ल सर, ल एकछिन म थोरै शिक्षक साथीहरू जो जति कार्यक्रममा सहभागी हुनुभयो, हाम्रो एउटा यहाँ अर्को पनि एउटा सेमिनार छ एजुकेसन सम्बन्धी चलिरहेको छ। हामी सिरिज अफ प्रोग्रामहरू गरिरहेको छौँ। अब शिशिर सरको सहयोगमा र अरू अन्य विज्ञहरूको सहयोगमा हामीले चाँडै यो स्वास्थ्य सेवा सम्बन्धी तयारी कक्षाहरू सञ्चालन गर्दैछौँ। हामी सूचनाहरू हाम्रो चैतन्य PSC पेजमा र शिशिर सरको पेजको माध्यमबाट पनि तपाईँलाई सूचना दिनेछौँ। यदि तपाईँहरू अब जहाँ हुनुहुन्छ, जुनसुकै अवस्था हुनुहुन्छ, घरमै बसेर गुणस्तरीय तयारी कक्षाको खर्चमा हुनुहुन्छ भने चैतन्यले तपाईँहरूलाई कोर्डिनेसन गर्दैछ। शिशिर सर लगायत हाम्रो विज्ञहरूको टिम छ। चैतन्य लोकसेवा आयोग तयारी कक्षामा एउटा रेपुटेड अर्गनाइजेसन हो, 100% भएको संस्था हो। त्यसले गर्दा तपाईँहरू सम्पूर्णलाई आजको कार्यक्रममा सहभागी हुनुभयो, नमस्कार गर्न चाहन्छु। यो प्रविधि चाहिँ अलिकता प्रविधि मैत्री हुन जरुरी छ। यहाँहरूले पनि सिक्नुहोस्, अलिकता यो ब्याकग्राउन्ड साउन्डहरू आदि इत्यादि कुराहरूले डिस्टर्बेन्स हुन्छ कहिलेकाहीँ नेटवर्क पनि स्लो हुन्छ। त्यो गर्दै अब हामी भर्खर प्रविधि मैत्री हुन खोज्दैछौँ, सिक्दैछौँ। यो पनि एउटा अपर्च्युनिटी हो, यो कोभिडले ल्याएको एउटा नयाँ एभिन्युज ओपन गरेको छ। किनभने हामी कति टाढा छौँ, को कता हुन्छ के हुन्छ, तर पनि एउटै उसमा समूहमा छलफल गरेका छौँ। त्यसले गर्दाखेरि हरेक कालो रात्रिमा चाँदीको घेरा हुन्छ भने जस्तै देयर इज यो सिल्भर लाइन समयमा क्लास हुन्छ सर। त्यसैले अब क्लास चाहिँ हामी साँझ नै गर्छौँ। कृष्णराजी क्लास साँझ गर्छौँ। शिशिर सर हाम्रो संयोजनमा क्लास हुन्छ। अरू थुप्रै विज्ञ डाक्टर्सहरूलाई पनि ल्याउँछौँ। तपाईँहरूको क्लासलाई एकदम गुणस्तरीय बनाउने, प्रभावकारी बनाउने, तपाईँहरूको लागि मिनिङफुल बनाउने यो हाम्रो जिम्मेवारी हो। अब तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो चैतन्य PSC पेजमा जोडिराख्नुहोस्, हामी सूचनाहरू दिन्छौँ। नेक्स्ट विकबाट क्लास सञ्चालन गर्छौँ। आजको यो सुन्दर कार्यक्रमका लागि श्रद्धेय शिशिर सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरू सम्पूर्ण सहभागी मित्रहरू, स्वास्थ्यकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णलाई सुरक्षित रहनुहोला, सुखी रहनुहोला, जहाँ रहनुहोस्, सक्रिय रहनुहोस्, गतिशील रहनुहोस्। तपाईँहरूको फर्दर करियर डेभलपमेन्टमा हाम्रो साथ सहयोग रहनेछ, यति भन्न चाहन्छु। र यहाँहरू सबैलाई हजुरलाई पनि धन्यवाद सर। थ्याङ्क यू सर, हामीलाई यो मौका दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद र शिशिर सरलाई पनि धन्यवाद। थ्याङ्क यू सो मच कृष्ण सर। ल हामी चाँडै क्लास सुरु गर्दैछौँ सर। शिशिर सर हजुरले के भन्नु छ? होइन सर, अब यसको बारेमा जानकारी गराइदिइरहनु होला। यसमा अपडेट हामीले नम्बर पढेका छौँ हजुरहरूको ग्रुपमा। र शिशिर सरलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई आज अमूल्य लकडाउनको समय पनि हामीलाई। हजुर कृष्ण सर, हाम्रो सूचना दोहोरो हुनेछ। चैतन्य फेसबुक पेजमा पनि हुन्छ, शिशिर सरको फेसबुक पेजमा पनि हुन्छ। तपाईँहरू यो दुईटा फेसबुक पेजको माध्यमबाट सूचनाहरू लिनु होला। अर्को आइतबारबाट क्लास गर्छौँ। बिचमा तपाईँहरूले भर्ना गर्ने र कार्यक्रममा इन्भल्भ हुने कार्यक्रम गर्नुहोस्। तपाईँहरूले भर्ना गरेपछि हामी कार्यक्रम चाँडै सुरु गर्छौँ, एक हप्तापछि, होइन शिशिर सर? हुन्छ सर। थ्याङ्क यू सो मच। आज समापन गरौँ त हजुर। फेसबुक पेजको अब तपाईँ मेरो प्रोफाइलमा गएर त मेसेज छोडिदिनु होला के कस्तोमा आजको कार्यक्रम होइन। अब यो हो पहिलो पटकमा केही टेक्निकल प्रोब्लमहरू छ होइन सर, शिशिर सर एकदम राम्रो भएको छ, एकदम राम्रो भएको छ। जहाँसम्म मैले हाम्रो साथीहरू सुने अनुसार चाहिँ एकदम राम्रो, जति दिनुपर्ने त्यति नै दिनुभएको छ। धन्यवाद हजुरलाई। हस्, थ्याङ्क यू सर, कृष्ण सर, एकदम धेरै धन्यवाद। अब यो हामी निरन्तर रूपमा अब यो अलिक पछाडि अब आइतबारदेखि भन्नुभएको छ सरले, तपाईँहरू के कसो हुन्छ सबै मिलाएर निरन्तर रूपमा यो क्लासलाई घरमै बसेर तपाईँले इन्स्टिट्युट गइरहनु पर्दैन। हामी विषय विज्ञसँग छलफल गरेर होइन चाहिने चिजहरू तपाईँलाई कति चाहिने त्यो म्याटर मात्रै चाहिने चिजहरू उपलब्ध गराउँछौँ, ह्यान्डआउटहरू दिन्छौँ। तपाईँले मजासँग घरमा बसेर मजासँग पढ्न सक्नु, अपडेट गराइदिन्छौँ होइन। त्यसको लागि चिन्ता हुनु पर्दैन। तपाईँलाई कसरी पढ्ने भन्ने आइडिया पनि सेयर गरौँला आगामी दिनहरूमा। र
र यो समय तपाईँले दिनुभयो आज पहिलो दिनमा नै यस्तो उत्साहजनक सहभागिता रह्यो यसको लागि सबैजना साथीहरूलाई धन्यवाद दिन चाहन्छु र आफ्नो साथीहरूलाई खबर गर्नु होला अब अर्को मिटिङमा चाहिँ आफ्नो साथीलाई सेयर गर्नु होला यस्तो छ भनेर अब हामीले छुटेका साथीहरूलाई अहिलेको चाहिँ आजको प्रोग्राम चाहिँ युट्युबमा पनि आउँछ युट्युबमा हेर्नुला थ्याङ्क यू सो मच थ्याङ्क यू सर थ्याङ्क यू चैतन्य मञ्च युट्युबमा यो कार्यक्रम रेकर्डेड भएको छ त्यहाँ राखिएको छ हजुरले हेर्नु होला साथीलाई हेर्न लाउनु होला र अब हामी तपाईहरुको सफलताको सहकार्यका निम्ति हामी तयार छौं सिसी सर तयार हुनुहुन्छ चैतन्य इन्स्टिच्युट म्यानेजमेन्ट तयार छ हामी व्यक्तिगत रूपमा तयार छौं यहाँहरु सबैलाई सफलताको शुभकामना सहित हाम्रो सहकार्यका निम्ति फेरि हामी फेरि भेट्नेछौं भन्ने बाचा सहित सिसी सरलाई धन्यवाद दिन चाहन्छु यहाँहरु सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु शुभ सन्ध्या थ्यांक यू सो मच थ्याङ्क यू गणेश सर सो मच